मा हामीहरूले के कुरा कभर अप गऱ्यौँ र अब आगामी 1-2 दिनमा के कभर अप गर्छौँ भन्नेलाई म छोटोमा समराइज गर्न चाहन्छु। सो जस्तो अहिलेसम्म हामीहरूले कभर अप गरेको कुरा चाहिँ सिम्पली के हो भने सर्वे डेटा एनालिसिसमा जस्तो सर्वे डेटा एनालिसिसमा हामीहरूले डेटाको बेसिक म्यानेजमेन्ट कसरी गर्ने, भेरिएबलहरू ड्रप गर्ने, भ्यालुजहरू ड्रप गर्ने, लिस्ट गर्ने, काउन्ट गर्ने, त्यस्तो कुराहरू सिक्यौँ। त्यसपछि हामीहरूले विभिन्न खालको भेरिएबलहरू जस्तो नोमिनल भेरिएबल भयो भने त्यसमा कुन कुन खालको ग्राफहरू बनाउन मिल्छ, त्यसलाई समराइज गर्दाखेरि के निकाल्न मिल्छ, क्वान्टिटेटिभ भेरिएबल भयो भने के निकाल्न मिल्छ, त्यस्तो खालको कुराहरू गरेका छौँ। हामीले धेरै जस्तो समय चाहिँ ट्याबुलेसन कसरी गर्ने र समराइज कसरी गर्ने भन्नेमै बिताएका छौँ। सो अब आजको क्लासमा चाहिँ हामीहरू दुईवटा पार्ट हेर्छौँ। एउटा चाहिँ कोरिलेसन एनालिसिस कसरी गरिन्छ, यो 5 मिनट जति लाग्छ होला, धेरै लामो छैन यसमा। र अर्को चाहिँ हामीहरू हाइपोथेसिस टेस्टिङ कसरी गर्छौँ यस डाटामा। सो यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। र पछि रिग्रेसन स्टार्ट भइसकेपछि भोलिबाट जब रिग्रेसन स्टार्ट हुन्छ नि, रिग्रेसनमा धेरै जस्तो चाहिँ हामी हाइपोथेसिस टेस्टिङमै काम गर्ने भएको हुनाले आगामी दिनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। र रिसर्च एज अ होलको लागि चाहिँ हाइपोथेसिस सबैभन्दा महत्त्वपूर्ण चिज हो, किनकि हामी जति पनि इन्फरेन्सहरू ड्र गर्छौँ, जति पनि निष्कर्षहरू हामी निकाल्छौँ आफ्नो स्टडीबाट, त्यो सबै हाइपोथेसिस टेस्टिङमा आधारित हुन्छ। सो सबैभन्दा पहिला चाहिँ म कोरिलेसन एनालिसिसमा जान्छु। अब हाम्रो कतिपय साथीभाइहरूले त्यो डु फाइल अझै पनि राम्रोसँग ह्यान्डल गर्न जान्नु भएको छैन, ह्यान्डल गर्न सक्नु भएको छैन भने पनि त्यो चिन्ताको विषय चाहिँ होइन, किनकि डु फाइल ह्यान्डल गर्ने ट्रिकहरू बिस्तारै सिकिन्छ। अब जस्तो 1-2वटा चाहिँ हाम्रो साथीभाइहरूले अब कन्फ्युज भइराखेको कुराहरू म सुरुमा 1-2 मिनट रिपिट गर्न चाहन्छु। पहिलो कुरो चाहिँ के भने डु फाइलमा कुनै एरर आयो भने त्यो एररलाई कसरी एड्रेस गर्ने। डु फाइल खोल्न चाहिँ सबैलाई आउँछ होला जस्तो मेरो एजम्सन छ अब चाहिँ। सो डु फाइल खोलिसकेपछि त्यसमा कुनै एरर आयो भने त्यो एररलाई कसरी चाहिँ एड्रेस गर्ने। सो मैले कहाँ राखेको छु त आफ्नो डु फाइल भन्दा डे 5 भन्ने भित्र राखेको छु। सो यो डु फाइल ओपन गरिसकेपछि अब तपाईँको कम्प्युटरमा तपाईँले फोल्डर चेन्ज नगरुन्जेलसम्म यो तपाईँको कम्प्युटरमा काम गर्छ। जब तपाईँले कम्प्युटरको फोल्डरमा डेटा सार्नुहुन्छ त्यसपछि यो एड्रेस चेन्ज गर्नुपर्छ तपाईँले कुन फोल्डरमा। जस्तो अहिले डेस्कटप 5मा छ मेरो डेटा भनेर भनिराखेको छु भने मैले चाहिँ यो डेटा अर्कोमा सार्ने बित्तिकै डु फाइल अर्कोमा सार्ने बित्तिकै यो चेन्ज गर्नुपर्छ एड्रेस। यो एड्रेस चेन्ज गर्ने तरिका मैले अस्ति तपाईँलाई भनेँ होइन, कसरी चेन्ज गर्ने भनेर। र एउटा चाहिँ कमनली चाहिँ हुने कन्फ्युजन के हो भने यो डु फाइलमा दुईवटा खालले चाहिँ काम नहुनसक्छ। एउटा खालको कसरी त भन्दा यो चाहिँ अलि सिक्वेन्सियल अर्डरमा छ। तपाईँले 1 नम्बर 2 नम्बरको कमान्ड रन गरेपछि बल्ल 3 4 5 नम्बरको यसरी रन गर्दै जानुपर्छ। तपाईँले डु फाइल खोल्नुभयो होइन, एकैचोटि म चाहिँ यो 8 नम्बर कमान्ड रन गर्छु भन्यो भने यसले त डेटा नट फाउन्ड भनेर भन्छ है, नो भेरिएबल्स डिफाइन भन्यो। त्यसो भएको हुनाले यो प्रोग्राममा हामीले एकदमै सिक्वेन्सियल अर्डरमा काम गरेका छौँ। पहिला चाहिँ मेमोरी क्लियर गर्ने, त्यसपछि डेटा तान्ने होइन, डेटा तानिसकेपछि बल्ल ब्राउज गर्ने, त्यसपछि रिनेम गर्ने। जस्तो हिजो अस्ति कतिपय साथीभाइहरू यसमा कन्फ्युज हुनुभएको थियो है। मैले यहाँ 3 नम्बर लाइनमै के गरिसकेको छु, सरी 3 होइन यो 13 हो, 13 नम्बर लाइनमै के गरिसकेको छु भने यो सेक्स भन्ने भेरिएबललाई जेन्डरमा लगिसकेको छु। अनि सेक्स भन्ने भेरिएबललाई जेन्डरमा नलगिकनै तपाईँले भनेको 13 नम्बर कमान्ड चाहिँ तपाईँले रन गर्नु भएन। अनि तपाईँले यहाँ तल तालिका बनाउन खोज्नुभयो जेन्डरको भने त कहाँबाट बन्छ है, जबकि तपाईँले माथि सेक्सलाई जेन्डरमा रिनेम गर्नु भएकै छैन। त्यो चाहिँ 13 नम्बरमा गर्नुपर्ने काम हो। तपाईँले चाहिँ यहाँ तल अब जेन्डरको तालिका बनाउने कमान्ड चाहिँ तपाईँले यसरी रन गर्न खोज्नुभयो भने उसले भेरिएबल्स नट फाउन्ड, नो भेरिएबल्स डिफाइन्ड भनेर भन्छ। सो यसरी यो डु फाइलमा एउटा ध्यान दिनुपर्ने कुरा के हो भने यो चाहिँ 1 बाई 1 सिक्वेन्सियल अर्डरमा छ। त्यसो भएको हुनाले हामीले 0देखि जस्तो भनौँ न 0देखि तपाईँको 10-12 नम्बरसम्मको कमान्ड एकचोटि रन गर्न सक्नुहुन्छ होइन। तपाईँले कि त 1 बाई 1 कि त जस्तो मैले 1देखि 7सम्मको एकचोटि गरेँ, अनि 8देखि तलको अझ गरेँ,
जे भए पनि 1 देखि तल सिक्वेन्शियल अर्डरमा गर्नु पर्यो अनि मात्रै यसले काम गर्छ। एउटा ध्यान दिनुपर्ने कुरा त्यो। अर्को के भने यो कमान्ड फाइलमा हामीले स्पेसिफिक मात्रै कमान्ड पनि रन गर्न सक्छौँ। स्पेसिफिक भनेको के त भन्दा जस्तो म चाहिँ चार्ट बनाउने कमान्ड मात्रै पनि रन गर्न सक्छु, समराइज गर्ने मात्रै पनि रन गर्न सक्छु। एउटा दुईटा कमान्ड मात्रै रन गर्नको लागि के हुनुपर्छ त भन्दा जस्तो यो मैले यो दुईटा कमान्ड रन गर्न खोजेँ भने यो 6 नम्बरमा क्लिक गरेर माउसलाई ड्र्याग तल गर्ने हो भने दुईटा कमान्ड सेलेक्ट हुन्छ। यो 6 नम्बरमा क्लिक गर्ने अनि तल माउसलाई तल सार्ने है, तल सार्यो भने 4वटा सेलेक्ट हुन्छ। सो स्पेसिफिक एक दुईटा कमान्ड छान्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त यता नम्बरमा क्लिक गरेर माउसलाई ड्र्याग गर्छौँ तल माथि, अनि यो 4वटा मात्रै कमान्ड रन हुन्छ। अब रन किन भएन त यहाँ? रन किन भएन होला? भेरिएबल एच साइज नट फाउन्ड भनेर भन्यो, अनि एच साइज नट फाउन्ड भनेपछि त यता हेर्नु पर्यो, यहाँ त एच साइज भन्ने भेरिएबल छैन, यहाँ त एच अन्डरस्कोर साइज भन्ने भेरिएबल छ हाम्रो उसमा। अब यो के कारणले नभएको होला त? कतिपय साथीभाइको यस्तो आइराखेको छ एरर। यो के कारणले नभएको होला भने हामीले माथि कुनै ठाउँमा एचएच अन्डरस्कोर साइजलाई रिनेम गरेका छौँ कि, तर त्यो कमान्ड रन गरेनौँ हामीले। सो हामीले यहाँ कहाँनिर रिनेम गरेका छौँ भन्दा अझै माथि होला रिनेम, यहाँ छ हेर्नुहोस्। सो अब यो कमान्ड रन नगरिकन तलको रन गर्दाखेरि त्यस्तो एरर आउँछ। त्यसो भए हुनाले सिक्वेन्सियल्ली रन गर्नु होला, अर्थात् सबै रन गर्दा पनि हुन्छ। तपाईँले एउटा छान्नु पऱ्यो, क्लिक गर्नुभयो भने एउटा मात्रै रन हुन्छ क्या, सबै हुँदैन। सबै गर्नलाई के गर्ने त खाली भागमा क्लिक गर्ने, खाली भागमा क्लिक गर्ने ताकि कुनै पनि कमान्ड सेलेक्ट नहोस्, अनि यो एरो दाब्ने हो। यो एरो दाब्यो भने अनि सबै कमान्ड एकैचोटि रन हुन्छ। यसरी कुनै एरर आयो भने हामीले के एरर भनिरहेको छ भन्नेमा अलि फोकस गर्नु पर्यो। अनि त्यो एरर चाहिँ के हो? जस्तो भेरिएबल नट फाउन्ड भन्यो भने हामी भेरिएबल रिनेम गर्न बिर्स्या हुन सक्छौँ, वा रिनेम गर्ने कमान्ड चाहिँ हामीले रन नगरेको हुन सक्छौँ। अब जस्तो अब चार्टहरूको केसमा के हुन्छ भने एउटाभन्दा बढी चार्ट बनाउनु भयो भने नि अघिल्लो चार्टको फाइललाई पछिल्लो चार्टको फाइलले रिप्लेस गर्दै जान्छ कि, तपाईँले लास्टमा सबै चार्ट सँगै हेर्न सक्नुहुन्न। सो सबै चार्ट सँगै चाहिँ हेर्न सक्नुहुन्न, लास्टको चार्ट मात्रै देखा पर्छ होला होइन। जस्तो यहाँ हामीले चार्टमा हामीले गएर हेऱ्यौँ भने अब तपाईँलाई पुरानो चार्ट चाहियो भने पुरानो चार्ट त रिप्लेस भइसक्छ। पुरानो चार्ट चाहियो, जस्तो स्क्याटर प्लट चाहियो भने अब स्क्याटर प्लटको लागि हामी छुट्टै यहाँ क्लिक गरेर रन गर्छौँ ताकि स्क्याटर प्लटको ग्राफ आउँछ र त्यसलाई कपी गर्न सकौँ है। अर्को स्क्याटर प्लट चाहियो भने यसलाई सेलेक्ट गरेर यसलाई मात्रै कपी गर्ने। यो बार ग्राफ चाहियो भने यसलाई सेलेक्ट गरेर कपी गर्ने ताकि त्यो बार ग्राफ चाहिँ कपी गर्न सकियोस्। मैले भनेको बुझ्नुभयो होइन? यो बारको जुन भन्नु न ग्राफिक्सको चाहिँ हुन्छ नि, सबै फाइलहरू सँगै देखाउँदैन स्टाटाले। जस्तो मैले यहाँ दुईवटा चार्ट बनाएँ भने अघिल्लो चार्ट चाहिँ रिप्लेस भइसक्छ क्या, पछिल्लो मात्रै देखिन्छ। हो पाई चार्ट बन्यो, त्यसलाई रिप्लेस गरिसक्यो अर्को फाइलले। अब तपाईँले रन सबै गर्नुभयो, चार्ट कहाँ हरायो भनेर नखोज्नु होला, चार्ट चाहिँ रिप्लेस हुँदै जान्छ फाइल, लास्टको चार्ट मात्रै देखाउँछ। र पुरानो चार्ट चाहियो भने त्यो 23 नम्बर कमान्डमा छ भने 23 नम्बरमा क्लिक गरेर रन गर्ने, त्यो चार्ट छुट्टै देखिन्छ। अनि कपी गर्ने, 25 नम्बर चाहियो भने 25 नम्बरमा कपी गरेर रन गर्ने। मेन विचार पुर्याउनु पर्ने कुरा के हो भने तपाईँले यो चाहिँ सिक्वेन्सियल अर्डरमा रन गर्नुपर्छ। बिस्तारै माथि रिनेम गर्दै गएको छौँ हामी, अनि रिनेम गरे अनुसार तलको कमान्ड लेखिएको छ। हामीले माथि रिनेम चाहिँ गरेनौँ, तलपट्टि गएर चाहिँ हामीले त्यसलाई ट्याबुलेट गर्न खोज्यौँ भने भेरिएबल नट फाउन्ड भन्छ, किनकि हामीले माथि नाम चेन्ज गरे हुन्छौँ माथिको कमान्डमा। सो त्यसरी गर्नु होला। सो यसमा कसैको अब जिज्ञासा छ भने हामीहरू यसमा छलफल गर्न सक्छौँ। अहिले चाहिँ केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अहिलेको लागि हामी कोरिलेसनमा जान्छौँ कि कोरिलेसनको पनि मैले यहाँ कतै लेखिदिएको होला, तपाईँले घरमा यसो हेर्नु भएको छ भने कोरिलेसन निकाल्ने चाहिँ यहाँनिर लेखिदिएको छु। ल यो कति नम्बर हो? यो ठुलो बनायो भने नम्बर देखिँदैन, 18 नम्बरमा छ। सो 18 नम्बरमा कोरिलेसन निकाल्ने कमान्ड छ। कोरिलेसन निकाल्नको लागि COR लेख्दा हुन्छ, COR लेख्दा हुन्छ। जस्तो मैले यो 18 नम्बर कमान्ड रन गरेँ भने है, यसले के गर्छ त एज र हाउस होल्ड साइजको बिचमा कोरिलेसन क्यालकुलेट गर्छ। सो यो क्लिक गऱ्यो भने यसको आन्सर यस्तो फर्ममा आउँछ, जहाँ एज र एजको कोरिलेसन 1 हुन्छ भने हाउस होल्ड साइज र हाउस होल्ड साइजको कोरिलेसन जहिले पनि 1 हुन्छ। त्यही भएर
यहाँ 1 आउने हो, यो 1 आउने हो। हामीलाई चाहिने भनेको यो नम्बर हो क्या, हाउस होल्ड साइज र एजको बिचको रिलेसनसिप हो। तपाईँले कोरिलेसनसिप अथवा कोरिलेसन एनालिसिस भन्ने पढ्नु भएको छ होला। कोरिलेसन एनालिसिसले दुईवटा चिज नाप्छ है। एउटा के नाप्छ त, यसले डाइरेक्सन अफ रिलेसनसिप नाप्छ, अर्को चाहिँ डिग्री अफ रिलेसनसिप नाप्छ। डाइरेक्सन एन्ड डिग्री अफ रिलेसनसिप, डाइरेक्सन एन्ड डिग्री अफ रिलेसनसिप। सो डाइरेक्सन भनेको के हो त भन्दा, दुईवटा भेरिएबल्सहरू सेम डाइरेक्सनमा मुभ हुन सक्छ। सेम डाइरेक्सनमा मुभ हुनुको अर्थ के हो त भन्दा, एउटा घट्यो भने अर्को पनि घट्ने, अथवा एउटा बढ्यो भने अर्को पनि बढ्ने, यसलाई सेम डाइरेक्सन भन्छौँ। दुईटै भेरिएबल्सहरू सेम डाइरेक्सनमा मुभ हुने। सो यस्तो केसमा हामी त्यो डाइरेक्सनलाई पोजिटिभ रिलेसनसिप भनेर भन्छौँ। पोजिटिभ रिलेसनसिप भने के हो त, एउटा इन्क्रिज हुँदाखेरि अर्को इन्क्रिज हुने, एउटा डिक्रिज हुँदाखेरि अर्को पनि डिक्रिज हुने। सेम डाइरेक्सनमा मुभ भयो भने पोजिटिभ रिलेसनसिप भन्छौँ। तर अर्को रिलेसनसिप चाहिँ कस्तो हो त भन्दा, अपोजिट हो, अपोजिट डाइरेक्सनमा मुभ हुने। जस्तो प्राइस बढ्यो भने चाहिँ के हुन्छ त, प्राइस बढ्यो भने डिमान्ड चाहिँ घटेर जान्छ। प्राइस इन्क्रिज भयो भने डिमान्ड चाहिँ डिमान्ड चाहिँ डिक्लाइन हुन्छ। अथवा चाहिँ प्राइस डिक्लाइन भयो भने डिमान्ड चाहिँ इन्क्रिज हुन्छ। सो यस्तो खालको रिलेसनसिपलाई हामी नेगेटिभ रिलेसनसिप भनेर भन्छौँ। अब एउटा डाइरेक्सन, यो चाहिँ डाइरेक्सन हो है। डाइरेक्सन भनेको दुईवटा भेरिएबल्सहरू सेम डाइरेक्सनमा मुभ हुन्छ कि अपोजिट डाइरेक्सनमा मुभ हुन्छ। अर्को चाहिँ कोरिलेसनले के देखाउँछ त भन्दा, डिग्री अफ रिलेसनसिप, डिग्री अफ रिलेसनसिप है। डिग्री अफ रिलेसनसिप भने के त भन्दा, जस्तो सपोज मानौँ न, तपाईँले एक्सर्साइज गर्दाखेरि वेट घटेको कतिको भेटाउनुहुन्छ तपाईँले है। एक्सर्साइज गर्दाखेरि वेट घट्ने र अर्को चाहिँ हामीहरूको इयर्स अथवा एज भनौँ न, एज इन्क्रिज हुँदाखेरि वेट इन्क्रिज हुने। यो दुईटाको बिचमा कहाँ चाहिँ हाम्रो रिलेसनसिप चाहिँ स्ट्रङ हुनसक्छ है। जस्तो एक्सर्साइज गर्ने बित्तिकै वेट घट्छ भन्ने ग्यारेन्टी हुन्छ त हुँदैन, कसैको घट्छ कसैको केही पनि घट्दैन है। त्यसमा हामीहरूको एकदमै 1 to 1 स्ट्रङ रिलेसनसिप हुँदैन। सो रिलेसनसिप त छ, जति बढी एक्सर्साइज गर्यो त्यति बढी वेट कम हुन्छ। सो रिलेसनसिपको डाइरेक्सन कस्तो हुन्छ होला त यहाँ भन्दा, नेगेटिभ हुन्छ होला, किनकि एक्सर्साइज बढी आवर्स गरियो भने वेट चाहिँ घटेर जान्छ। सो त्यो चाहिँ डाइरेक्सन भयो। तर स्ट्रेन्थ चाहिँ के हुन्छ होला त यसमा भन्दा, कसैको एक्सर्साइज गर्दाखेरि वेट घट्छ, कसैको घट्दैन, कसैको सेम रहन्छ। सो वी एक्सपेक्ट अ विक रिलेसनसिप। तर एज र वेटमा के हुन्छ त भन्दा, एज इन्क्रिज हुँदाखेरि वेट पनि इन्क्रिज हुन्छ कि पोजिटिभ रिलेसनसिप हुन्छ, र एज बढ्दाखेरि वेट प्राय सबैको बढ्छ क्या। सो द रिलेसनसिप इज स्ट्रङ। यसरी हामी दुईवटा चिज हेर्छौँ कि यो भनेको चाहिँ डाइरेक्सन अफ रिलेसनसिप हो, यो चाहिँ स्ट्रेन्थ हो है। यो चाहिँ डाइरेक्सन हो, यो चाहिँ स्ट्रेन्थ हो। अब कोरिलेसन एनालिसिसले यसरी दुईवटा चिज नाप्छ, डाइरेक्सन अफ रिलेसनसिप के छ र त्यसको स्ट्रेन्थ कति बलियो छ। सो यो चाहिँ तपाईँले पढिरहेकै कुरा हो, मैले यसमा टाइम वेस्ट गरेँ खालि। सो यसलाई हामी कोरिलेसन एनालिसिसबाट मेजर गर्छौँ। कोरिलेसन एनालिसिसलाई हामीले आरले डिनोट गर्थ्यौँ, र आरको भ्यालु चाहिँ के हुन्छ त, -1 देखि 1 सम्म रेन्ज हुन्छ। नेगेटिभ आयो भने चाहिँ नेगेटिभ रिलेसनसिप भनिन्छ, पोजिटिभ आयो भने पोजिटिभ रिलेसनसिप भनिन्छ। अनि आरको स्ट्रेन्थ चाहिँ कसरी नापिन्छ त भन्दा, आर क्लोजर टु 1 भयो भने, क्लोजर टु 1 अर -1 भयो भने के हुन्छ त, रिलेसनसिप स्ट्रङ हुन्छ। क्लोजर टु 1 भयो अथवा क्लोजर टु -1 भयो। सो यो दुईवटा क्राइटेरिया हामी हेर्छौँ है। एउटा चाहिँ अब आर यसरी लेख्दिउँ न, आर प्लसमा आयो भने पोजिटिभ हुन्छ, माइनसमा आयो भने नेगेटिभ रिलेसनसिप हुन्छ एउटा, र आर चाहिँ 0 को नजिक आयो भने विक रिलेसनसिप हुन्छ भने 1 को नजिक गयो भने स्ट्रङ हुन्छ। अब यो क्राइटेरियालाई हामी अघिको इक्जाम्पलमा लगाऊँ है त। अघिको इक्जाम्पलमा हामीले के गर्यौँ त भन्दा, दुईवटा भेरिएबल्सको बिचमा कोरिलेसन मेजर गरेको छौँ। एउटा चाहिँ हाउस होल्ड साइज र अर्को एजको बिचमा।
सो रिलेसनसिपको आन्सर प्लसमा आएको छ, सो दे आर पोजिटिभली कोरिलेटेड। र यो भ्यालु 1 को नजिक छैन होइन, 1 को नजिक छैन। 1 को नजिक छैन भनेपछि द रिलेसनसिप इज नट भेरी मच स्ट्रङ। अब अर्को कोरिलेसन निकालौँ है त। कोरिलेसन जस्तो लेबर बढाउँदाखेरि उत्पादन बढ्छ होइन, लेबर बढाउँदाखेरि उत्पादन धेरै जस्तो केसमा बढ्छ। अब रिलेसनसिप कतिको स्ट्रङ हुन्छ, पोजिटिभ हुन्छ भनेर त हामी अनुमान गर्न सक्छौँ। अब कति स्ट्रङ हुन्छ है त। अब 0.698 छ। सो अघिको भ्यालु र यो भ्यालुमा के फरक छ त भन्दा यो 0.5 भन्दा सानो छ, यो 0.5 भन्दा ठुलो छ। सो यो केसमा चाहिँ हामी एकदम हाई डिग्री रिलेसनसिप भन्छौँ, पोजिटिभ रिलेसनसिप तर हाई डिग्रीको। अब 0.9 तिर गयो भने चाहिँ हामी भेरी स्ट्रङ रिलेसनसिप भनेर भन्छौँ। 0.9 वा त्योभन्दा माथि गयो भने। सो यसरी हाम्रो कोरिलेसन चाहिँ मेजर गर्न सक्छौँ। कोरिलेसन निकाल्नको लागि COR भन्ने कमान्ड युज हुन्छ, अनि डिपेन्डेन्ट अनि दुईवटा भेरिएबल राख्नुपर्छ सिम्पल कोरिलेसन निकाल्न। जस्तो अब जुनसुकै न्युमेरिकल, यो न्युमेरिकल भेरिएबलमा मात्रै निकाल्न सकिन्छ है। तपाईँले यो जेन्डर र त्यसको बिचमा कोरिलेसन निकाल्न पाउनुहुन्न। फेरि जेन्डर र एजुकेसनको बिचमा तपाईँले कोरिलेसन निकाल्न पाउनुहुन्न, इभन इफ सफ्टवेयरले निकालिदिन्छ। सो कोरिलेसन चाहिँ यो जुन कोरिलेसन छ यसलाई कार्ल पियर्सन कोफिसिएन्ट भनेर भनिन्छ। यो कोरिलेसन चाहिँ तपाईँले न्युमेरिक डाटामा मात्रै निकाल्न पाइन्छ। त्यही भएर जेन्डर एजुकेसनको बिचमा, रिलिजन र कास्टको बिचमा कोरिलेसन अहिले निकाल्न पाइँदैन। यो कोरिलेसन निकाल्न पाइँदैन। अरू मेजर अफ एसोसिएसन चाहिँ हुन्छ, यो चाहिँ निकाल्न पाइएन। सो यसले आन्सर त निकालिदिन्छ, आन्सर निकाले पनि हामीले प्रिन्सिपल्ली निकाल्न पाइँदैन, किनकि यो न्युमेरिकल भेरिएबल होइन। यसमा 0 र 1 को केही मिनिङ हुँदैन है। हामीले चाहिँ जेन्डरलाई मेल फिमेललाई 0 1 भनेर कोडिङ गरेका छौँ, कोडको चाहिँ न्युमेरिकल अर्थ नहुने भएको हुनाले हामी यसमा निकाल्न पाउँदैनौँ। सो के बुझ्नु पर्यो त, कोरिलेसन एनालिसिस जहिले पनि न्युमेरिक डेटामा गरिन्छ, नम्बरमा नाप्न सकिने, इन्कम, एक्सपेन्डिचर, एज, वेट, डिस्टेन्स, यस्तो डेटामा मात्रै कोरिलेसन निकाल्न पाउँछौँ। यो खालको कोरिलेसन हामीहरू। सो अब हामीहरू दुईवटाभन्दा बढी भेरिएबल भयो भने यसले चाहिँ पेयर वाइज कोरिलेसन निकाल्छ है। पेयर वाइज भने के हो त, दुईवटा भेरिएबल एकचोटि लिएर कोरिलेसन निकाल्ने। जस्तो म यहाँ भनौँ न एज होइन, एज राखेँ, हाउस होल्ड साइज राखेँ, मैले लेबर राखेँ, त्यसपछि क्यापिटल राखेँ, क्यापिटल राखेँ, र त्यसपछि प्रोडक्सन राखेँ। मैले कतिवटा भेरिएबल राखेँ त यहाँ, म यो डु फाइलमा पनि राख्छु, भोलि गएर हामीलाई काम लाग्छ। यो चाहिँ डु फाइलमा पेस्ट गरेर राख्छु यो कमान्ड। सो अब यहाँ चाहिँ यसले के गर्छ होला त भन्दा एज र हाउस होल्ड साइजको बिचमा कोरिलेसन निकाल्छ, एज र लेबरको बिचमा निकाल्छ। यो चाहिँ यो बाइभेरिएट कोरिलेसन निकाल्ने हो। दुईवटा भेरिएबल एकचोटि लिएर कोरिलेसन क्यालकुलेट गर्छ। हाउस होल्ड साइज र प्रोडक्सनको निकाल्छ, लेबर र क्यापिटलको निकाल्छ। क्यापिटलको स्पेलिङ मिस्टेक भएछ, क्यापिटलको स्पेलिङ मिस्टेक भएछ। सो त्यसपछि के गर्छ त यसले लेबर र प्रोडक्सनको निकाल्छ, हाउस होल्ड साइज प्रोडक्सनको निकाल्छ, सबै कम्बिनेसनको निकाल्छ। ल कतिवटा कोरिलेसन निकाल्दो रहेछ हेरौँ है त। सो यस्तो तालिका बनायो यसले। सो यसमा यो 0.25 भनेको अघि आएकै नम्बर हो होइन। यो भनेको के हो त, हाउस होल्ड साइज र एजको बिचमा हुने रिलेसनसिप हो, पोजिटिभली रिलेटेड छन् तिनीहरू। लेबर र एजको बिचमा पनि पोजिटिभ रिलेसनसिप छ तर विक छ रिलेसनसिप। क्यापिटल र एजको बिचमा पनि पोजिटिभ रिलेसनसिप त छ तर भेरी विक छ। प्रोडक्सन र एजको बिचमा रिलेसनसिप पोजिटिभ त छ तर विक छ। अब यसमा जाउँ, हाउस होल्ड साइज यो चाहिँ कसको हो त, लेबर र हाउस होल्ड साइजको रिलेसनसिप पोजिटिभ छ तर विक छ। सो यिनीहरू पनि पोजिटिभ छन्। नेगेटिभ रिलेसनसिप यहाँ कसैको पनि छैन, कसैसँग पनि नेगेटिभ रिलेसनसिप छैन। सो हामीहरू प्रत्येक कोफिसिएन्टको साइन हेर्छौँ र त्यो 1 को नजिक छ कि छैन त्यो हेर्छौँ। जो त्यो 1 आएको छ नि, एक्ज्याक्टली 1 आएको चाहिँ हाम्रो लागि त्यति धेरै इम्पोर्टेन्ट छैन, किनकि त्यो सेम भेरिएबल बिचको रिलेसनसिप हो। जस्तो यो 1 भने के हो त, लेबर र लेबरको बिचको सम्बन्ध हो। यो 1 भने के हो त, क्यापिटल र क्यापिटल बिचको सम्बन्ध हो। सो यहाँ आएको 1 चाहिँ अर्थात् यो टेबलको यो डायगनल सिरिज भन्छ, डायगनलमा आएको यो 1 को चाहिँ अर्थ केही पनि हुँदैन, किनकि जहिले पनि 1 आउँछ। यो 1 भन्दा तलको यसलाई हामी लोवर ट्रायङ्गुलर भनेर भन्छौँ। यो चाहिँ ट्रायङ्गल जस्तो बनेको जुन सेप छ, यसको लोवर ट्रायङ्गुलर पार्टको जुन एलिमेन्टहरू छ त्यसले चाहिँ हामीहरूलाई बाइभेरिएट कोरिलेसनसिपहरू दिन्छ। सो यसरी हामी न्युमेरिक डेटामा हामीहरू दुईवटा भेरिएबल मात्रै टाइप गरेर पनि कोरिलेसन निकाल्न सक्छौँ, र
दुईटा भन्दा बढी भेरिएबलको कोरिलेसन चाहियो भने हामीहरू यसरी निकाल्न सक्छौँ। र यहाँ सबैभन्दा बढी स्ट्रङ रिलेसनसिप कोसँग छ त भन्दा जस्तो लेबर र उत्पादनको बिचमा छ, जुन थ्योरीबाट एक्सपेक्ट पनि गर्न सकिन्छ। लेबर बढायो भने उत्पादन बढ्छ, त्यस्तै क्यापिटल बढायो भने उत्पादन बढ्छ। त्यसो भए हुनाले यो दुईटा रिलेसनसिप चाहिँ अलिकता चाहिँ हाम्रो हाई डिग्रीको छ, पोजिटिभ रिलेसनसिप छ भनेर हामीहरू भन्न सक्छौँ। र यसमा कुनै क्वेसन छ भने अहिले हामीहरू छलफल गर्न सक्छौँ 1-2 मिनट कोरिलेसन एनालिसिसमा। सर यसमा अघि भन्नुभयो नि क्याटेगोरिकल भेरिएबल त मिल्दैन भन्नुभयो नि सर। हो, यो कार पर्सन कोरिलेसन नमिल्ने हो कि कुनै पनि खाली कोरिलेसन नमिल्ने हो? क्याटेगोरिकल भेरिएबलमा चाहिँ के हुन्छ भने कोरिलेसन मेजर चाहिँ निकाल्न मिल्छ। जस्तो अहिले एकछिनपछि गएर हामीहरू के गर्छौँ भने काई स्क्वायर टेस्ट गर्छौँ होइन। काई स्क्वायर टेस्ट भनेको एक किसिमको रिलेसनसिप मेजर गर्ने टेस्ट हो, जुन चाहिँ नमिनल डेटामा युज हुन्छ। त्यस्तै गरेर अब एउटा अर्को चिज निकाल्न मिल्छ जुन अलिकता अप्ठ्यारो चाहिँ हुन्छ होइन। जस्तो मैले अस्ति एउटा अर्को ठाउँमा पनि त्यसको बारेमा छलफल गर्ने प्लान बनाएको थिएँ, तर मैले त्यो छलफल गर्न सकिनँ किनकि त्यो बिस्तारै बिल्डअप हुँदै जाँदाखेरि त्यता जाँदाखेरि सबैले गाह्रो मान्दो रहेछन्। जस्तो म यहाँ तपाईँहरूलाई सायद एक्सेल फाइल छ भने म तपाईँलाई देखाउँछु होइन। त्यसमा के निकाल्न मिल्छ भन्ने चाहिँ अलिकता नन प्यारामेट्रिक खालको कोरिलेसन चाहिँ निकाल्न मिल्छ। एकछिन है त, यसमा सेसन 3 हो कि कुन हो, अब एकैछिन है त। कस्तो डाटामा कस्तो कोरिलेसन निकाल्न मिल्छ भन्ने कुरा यो फाइल सायद मैले तपाईँलाई सेयर गरेँ कि गरेन, एक दिन सेयर गरे छैन कि जस्तो लाग्यो है त। ल म यो फाइल तपाईँलाई सेयर गरौँला, कुनमा कस्तो स्टेटिस्टिक्स निकाल्न क्याल्कुलेट हुन्छ भन्ने एउटा सिम्पल डिस्कसन छ, जहाँ चाहिँ नमिनल डेटामा रिलेसनसिप मेजर गर्न कस्तो खालको स्टेटिस्टिक्सहरू एप्रोप्रिएट हुन्छ, इन्टरभल डेटामा कस्तो खालको स्टेटिस्टिक्स हुन्छ सुइटेबल हुन्छ, र रेसियो डेटामा कस्तो खालको हुन्छ। जस्तो अब मैले यहाँ नमिनल डेटाबाट सुरु गरौँ है त। अब नमिनल डेटामा रिलेसनसिप मेजर गर्नको लागि एउटा फाई कोफिसियन्ट भन्ने निकाल्न मिल्छ, जुन चाहिँ नन प्यारामेट्रिक स्टेटिस्टिक्स हो। हामीले फाई कोफिसियन्ट चाहिँ खासै क्लासरुममा पढे हुँदैनौँ, त्यसो हुनाले हामी यतातिर धेरै जाँदैनौँ। तपाईँले चाहियो भने म निकालेर देखाउँला एक दिन। त्यसपछि अब ओर्डिनल स्केलमा जाउँ होइन। ओर्डिनल स्केलमा चाहिँ तपाईँ हामीले ब्याचुलरमा स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्ने पढ्थ्यौँ नि, स्पियरम्यान्स, जहाँ चाहिँ ऱ्याङ्क कोरिलेसन चाहिँ हामीहरू ऱ्याङ्किङलाई अर्डर गरेर निकाल्छौँ, त्यो चाहिँ निकाल्न मिल्छ ओर्डिनल स्केलमा। सो ओर्डिनल स्केल भने के हो त, जस्तो रोहनजीले हिजो अस्ति देखाउनु भएको थियो नि, एक्सट्रिमली सेटिस्फाइड, सेटिस्फाइड, न्युट्रल, डिससेटिस्फाइड भन्ने यस्तो स्केलमा नापेकोमा हामी स्पियरम्यान्स कोरिलेसन निकाल्न मिल्छ भने अर्को दुईटा डेटामा मात्रै हामी कार्ल पियर्सन कोफिसियन्ट निकाल्न मिल्छौँ। जहाँ नम्बरमा नापिएको छ त्यहाँ चाहिँ कार्ल पियर्सन निकाल्न मिल्छ इन्टरभल र रेसियो डेटामा। सो यसरी हामीहरूले रिलेसनसिपको मेजरहरू चाहिँ के गर्न सक्छौँ त भन्दा, जहाँ अङ्कमा नापिएको छ त्यहाँ चाहिँ यस्तो खालको कोरिलेसन निकाल्न मिल्यो होइन। अङ्कमा नापिएको छैन भने चाहिँ त्यो नमिनल डेटा हो भने चाहिँ फाई कोफिसियन्ट भन्ने निकाल्न सकिन्छ, र ओर्डिनल डेटा हो, ऱ्याङ्किङ गरिएको डेटा हो भने चाहिँ कार्ल पियर्सन्स कोफिसियन्ट निकाल्न पर्छ। यसले निकालिदिन्छ। एउटा इक्जाम्पलमा म त्यो जुन लिकर्ट स्केलमा मेजर गरिएको डेटा हुन्छ त्यसमा कसरी निकाल्ने भनेर देखाउँला, एकदम सिम्पल छ। अब यसमा अरू कुनै क्वेसन छ कोरिलेसनमा? सो यो खासै गाह्रो चिज होइन, सिओआर लेख्ने, भेरिएबलको नाम लेख्ने। तपाईँ 11-12 क्लासदेखि हजुर यसलाई चाहिँ हाम्रो जसरी पछि रिग्रेसन पनि रन गऱ्यौँ भने कोरिलेसनमा पोजिटिभ देखाएको छ, तर रिग्रेसन कोएफिसिएन्ट चाहिँ हाम्रो नेगेटिभ छ भने हामीले रिग्रेसनलाई मान्ने कि कोरिलेसनलाई मान्ने सर? होइन, यो यस्तो हो नि त, यो त बाइभेरिएट कोरिलेसन हो होइन, यो त मल्टिपल कोरिलेसन होइन होइन। हजुर, रिग्रेसनमा आउने भनेको मल्टिपल कोरिलेसन कोफिसियन्टको आधारमा निकाल्ने हो। यो त बाइभेरिएट मात्रै हो। बाइभेरिएट र रिग्रेसनको रिजल्ट सेम हुनुपर्छ भन्ने छैन। रिग्रेसनको रिजल्ट व्याख्या गर्ने हो मल्टिभेरिएटको लागि त। तपाईँले दुईवटा भेरिएबलको मात्रै कोरिलेसन गर्नुभयो भने त सम्भवै छैन, यता र उता अलग अलग्गै आउन है। हजुर, जस्तो तपाईँले यहाँ चाहिँ अब लेबर र प्रोडक्सनको बिचमा सुल्टो सम्बन्ध छ भनेर भन्नुभएको छ होइन, तर अब तपाईँले रिग्रेसन गर्दाखेरि माइनस आउनै सक्दैन, त्यो सम्भवै छैन होइन।
हजुर प्रोडक्सन केजी र तपाईँले लेबरको रिग्रेसन गर्नुभयो भने लेबरको कोफिसियन्ट माइनसमा आउनु सम्भवै छैन। सो दुईवटा मात्रै भेरिएबल भएको केसमा चाहिँ कन्फ्लिक्ट हुने चान्सेस हुँदैन। दुईवटा बढी भेरिएबल भयो भने कन्फ्लिक्ट हुनसक्छ। त्यसको अभियस रिजन भने के हो भने यो त पेयर वाइज कोरिलेसन हो कि दुईवटा भेरिएबलको। यहाँ त डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको मात्रै कोरिलेसन होइन नि त, यो त होइन, यो त दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल बिचको पनि कोरिलेसन छ यसमा। हजुर हजुर भएर यो चाहिँ दुईवटा भेरिएबलको एकचोटि लिएर गरिएको मल्टिपल रिग्रेसन गरियो भने चाहिँ हामी मल्टिपल कोरिलेसन खालको स्टेटिस्टिक्स निकाल्ने भावनाले कन्फ्लिक्ट हो देखा पर्न सक्छ। कन्फ्लिक्ट देखा परे नि यसको र त्यसको उद्देश्य नै फरक हो। यसको चाहिँ दुईवटा भेरिएबल बिचको कोरिलेसन हेरिएको हो, त्यहाँ चाहिँ मल्टिपल कोरिलेसनको आधारमा हामीहरूको प्यारामिटर्सहरू निकालिने भावनाले त्यता र यता कन्फ्लिक्ट हुँदैन। हामीले रिग्रेसनलाई छुट्टै तरिकाले आफ्नै स्टाइलले व्याख्या गर्ने हो, कोरिलेसनलाई छुट्टै तरिकाले देखाउने हो। ल अरू कसैको केही छ? अब त्यसपछि चाहिँ हामीहरू हाइपोथेसिस टेस्टमा जान्छौँ है। मैले अघि नै भनिसकेँ हाइपोथेसिस टेस्ट चाहिँ हाम्रो यो कोर्सको पनि सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो यो कोर्सको, र जुनसुकै स्टडिजको पनि सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ हाइपोथेसिस टेस्टिङ हो। सो हाइपोथेसिस टेस्टिङ किन महत्त्वपूर्ण पार्ट हो त भन्दा हामीहरूको कुनै पनि स्टडी चाहिँ दुई तिनवटा कुरामा आधारित हुन्छ। एउटा चाहिँ हामीहरूले स्टडिजको चाहिँ मेन अब्जेक्टिभ के हो भन्ने बनाएका हुन्छौँ अब्जेक्टिभ्स। त्यही अब्जेक्टिभ्सलाई फुलफिल गर्नको लागि चाहिँ हामी डेटा कलेक्ट गर्छौँ। त्यही अब्जेक्टिभलाई फुलफिल गर्नको लागि विभिन्न एनालिसिसहरू गर्छौँ र त्यसैको आधारमा हामी रिकमेन्डेसन बनाउने काम गर्छौँ। अब जस्तो अब्जेक्टिभमा हामीहरूले यस्तो खालको अब्जेक्टिभ बनायौँ कि नेपालमा फाइनेन्सियल डेभलपमेन्टले इकोनोमिक ग्रोथमा कस्तो खालको इम्प्याक्ट पारेको छ त्यो चाहिँ हामीले इन्भेस्टिगेट गर्ने भन्ने हामीहरूले रिसर्च क्वेसन बनायौँ भने यस्तो बेलामा हामीहरूको मेन उद्देश्य चाहिँ के हुन्छ त भन्दा फाइनेन्सियल डेभलपमेन्टले इकोनोमिक ग्रोथमा प्रभाव पार्छ कि पार्दैन त्यसको बारेमा जेनरल कन्क्लुजन निकाल्ने हाम्रो उद्देश्य हुन्छ। हाम्रो उद्देश्य चाहिँ नेपालमा चाहिँ प्रभाव पारेछ गत एक दशकमा भन्ने हाम्रो उद्देश्य होइन, किनकि एक दशकको मात्रै व्याख्या गर्ने हो भने त एक दशकको मात्रै व्याख्या गर्ने हो भने त त्यो त जेनरलाइज हुने कुरो भएन। हामीहरूको उद्देश्य जहिले पनि के हुन्छ त भन्दा हामीहरूसँग भएको स्याम्पलको आधारमा हामीले जनरल खालको निष्कर्षहरू निकाल्न खोज्छौँ ताकि सबैको लागि ट्रु होस्। जस्तो तपाईँले नेपालभित्र 6000जना मैले हिजो अस्ति देखाएको डेटा के हो त भन्दा नेपालमा सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्सले नेपालको 5988वटा कि कतिवटा थियो होइन हाउस होल्ड त्यहाँ। सो 5988वटा हाउस होल्डबाट लिएको डेटाको आधारमा उसले के निष्कर्ष निकालेको छ त भन्दा नेपालमा हाउस होल्ड साइज चाहिँ 4.9 छ। नेपालको लागि निष्कर्ष निकालेको छ नि त। हाउस होल्ड साइज 4.9 छ। नेपालमा 56% घर परिवारले रेमिटेन्स पाउँछ है। त्यस्तै गरेर रेमिटेन्सबाट आएको पैसा चाहिँ 79% जति कन्जम्सनमा खर्च हुन्छ भनेर निष्कर्ष नेपालको बारेमा निकालेको छ नि त होइन। तर स्याम्पल त नेपालभरि सबैबाट लिएको होइन। सो जुनसुकै सर्वेको जुनसुकै स्टडीको पनि अल्टिमेट उद्देश्य चाहिँ के हुन्छ त कन्क्लुजन निकाल्ने हुन्छ। र त्यो कन्क्लुजन कस्तो खालको हुनुपर्छ त भन्दा जेनरल खालको हुन्छ, जेनरलाइज गर्न मिल्ने। जस्तो तपाईँले चाहिँ अब नेपालमा अब जनजातिमा भने इन्डिजिनियस पपुलेसनमा पोभर्टीको डेप्थ कति छ भनेर तपाईँले स्टडी गर्नुभयो भने त्यसको उद्देश्य भनेको तपाईँले लिएको स्याम्पललाई डिस्क्राइब गर्नु मात्रै होइन कि तपाईँको उद्देश्य चाहिँ नेपालको टोटल जनजातिमा भएको पोभर्टी डेप्थको बारेमा केही निष्कर्ष निकाल्ने हो। त्यसो भएको हुनाले जुनसुकै रिसर्चको जुनसुकै स्टडीको जुनसुकै सर्वेको पनि अल्टिमेट उद्देश्य भनेको चाहिँ कन्क्लुजनलाई जेनरलाइज गर्ने हुन्छ। यो जेनरलाइज गर्ने कामलाई हामी स्ट्यान्डर्ड भाषामा इन्फरेन्स ड्र गर्ने भनेर भन्छौँ। इन्फरेन्स ड्र गर्ने, इन्फरेन्स भनेको त
अन्त जस्तो मैले यो क्लासरुममा अहिलेको सेसनमा हामी कतिजना छौँ त भन्दा 43-45 कतिजना छौँ होइन। सो म यो क्लासरुमको बारेमा केही कुरा जेनरलाइज गर्नु पर्यो भने म 5 जनाबाट अहिले 5 जनालाई सोध्न सक्छु है। 5 जनालाई सोध्न सक्छु र 5 जनाले दिएको रिस्पोन्सको आधारमा म यो क्लासको विशेषता यस्तो रहेछ है, यहाँ चाहिँ यस्तो ब्याकग्राउन्डका मान्छे रहेछन् भनेर 5 जनाको इन्फर्मेसनको आधारमा मैले जेनरलाइज गर्न सक्छु है। यसरी स्याम्पल चाहिँ मेरो 5 हुनसक्छ। त्यो 5 जनाको इन्फर्मेसनको आधारमा जेनरलाइज गर्ने काम भनेको इन्फरेन्स ड्र गर्ने हो। इन्फरेन्स ड्र गर्ने भनेको जेनरलाइज गर्ने हो। सो त्यो जेनरलाइज गर्ने क्रममा हाइपोथेसिस टेस्टिङ अगाडि आउँछ र हाइपोथेसिस टेस्टिङलाई हामी इन्फरेन्सियल स्टेटिस्टिक्स भनेर पनि भन्छौँ, किनकि यसले एज अ होलमा जेनरल कन्क्लुजन निकाल्नमा सहयोग गर्छ अथवा यसले चाहिँ पपुलेसनको बारेमा निष्कर्ष निकाल्नमा सहयोग गर्छ। जस्तो मैले यो क्लासको 5 जनाको इन्फर्मेसनको आधारमा यस्तो खालको हाइपोथेसिस चेक गर्न सक्छु। मेरो हाइपोथेसिस चाहिँ के हुनसक्छ त भन्दा मेरो हाइपोथेसिस चाहिँ के हुनसक्छ त भन्दा यो क्लास स्टार्ट गरिसकेपछि एभरेजमा चाहिँ मान्छेहरूको स्टेटिस्टिक्समा काम गर्ने इफिसियन्सी चाहिँ 50%ले बढेर गयो भन्ने मेरो हाइपोथेसिस हुनसक्छ है। अब म तपाईँ सबैबाट क्वेसनको आन्सर त लिन सक्दिनँ, किन क्वेसनको आन्सर लिन थाल्यो भने त आजको सेसनको टाइम सिद्धिन्छ। अनि म के गर्न सक्छु त 5 जनाबाट मात्रै रिस्पोन्स लिन सक्छु। यो क्लास लिनुभन्दा अगाडि तपाईँले स्टेटिस्टिक्समा कति इफिसियन्टली काम गर्न सक्नुहुन्थ्यो, र क्लास लिन थालेपछि कति इफिसियन्टली गर्न सक्नुहुँदैछ भनेर म सोध्न सक्छु। र त्यो इन्फर्मेसनको आधारमा म यो हाइपोथेसिस मैले बनाएको सही हो कि होइन भनेर चेक गर्छु। यदि सही निस्क्यो भने चाहिँ मैले के जेनरलाइज गर्छु त भन्दा यो क्लासमा एटेन्ड गर्ने, यो सेसन एटेन्ड गर्ने सबै मान्छेहरूको इफिसियन्सी चाहिँ 50%ले वृद्धि भएको रहेछ भन्ने निष्कर्ष निकाल्छु। त्यसलाई हामी जेनरलाइज गर्ने भनेर भन्छौँ। जुनसुकै रिसर्चको उद्देश्य पनि त्यसरी जेनरलाइज गर्ने हुन्छ। सो अब हाइपोथेसिस टेस्टिङले कसरी काम गर्छ त, हाइपोथेसिस टेस्टिङले कसरी काम गर्छ, यसको प्रोसिजर के हो भन्ने बारेमा तपाईँ हामीले सबैले पढेका छौँ होला होइन। यसलाई धेरै समय खर्च नगरौँ यहाँ। यदि कसैले पढ्नु भएको छैन भने भोलि हामीहरूको सुरुको डिस्कसनमा पनि हामी आउन सक्छौँ, मलाई पर्सनल्ली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हाइपोथेसिस टेस्टिङको जेनरल प्रोसिजर चाहिँ के हो भने हामीहरू जहिले पनि एउटा क्लेमबाट स्टार्ट गर्छौँ क्या। क्लेमबाट हामीहरूसँग एउटा क्लेम हुन्छ। त्यो क्लेम चाहिँ तपाईँले आफै एज्युम गर्न पनि सक्नुहुन्छ अथवा पत्र पत्रिका पढेर अथवा कुनै एक्सपर्टले भनेको रायबाट अथवा अघिल्लो स्टडिजहरूबाट तपाईँले बनाउन सक्नुहुन्छ। अघिल्लो स्टडिजहरूबाट तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो फर इन्स्टेन्सको लागि हामी के हाइपोथेसिस बनाउन सक्छौँ त भन्दा यो कोभिड-19 आइसकेपछि नेपालको पोभर्टी रेट चाहिँ 17% 20% पुग्यो। पोभर्टी रेट हैज increased to 20% due to COVID-19. सो यो चाहिँ हामीहरूको हाइपोथेसिस हो। किन हाइपोथेसिस हो भन्दा इट हैज नट बिन टेस्टेड। सो हाम्रो क्लेम हो यो। जो क्लेम हो यो क्लेम केमा आधारित छ त भन्दा तपाईँ हाम्रो अनुभवमा आधारित छ। पत्रिका पढ्दाखेरि हामीले त मान्छेको आम्दानी घटेको, बेरोजगारी बढेको देखिरहेका छौँ। त्यसको आधारमा हामीले हाइपोथेसिस के बनाउन सक्छौँ त भन्दा पोभर्टी रेट बढेर 20% पुगेको छ 17%बाट भन्ने हामी हाइपोथेसिस बनाउन सक्छौँ। सो जहिले पनि हाइपोथेसिस टेस्टिङको काम चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा वी मेक अ क्लेम जसलाई हामी नल हाइपोथेसिस भनेर पनि भन्छौँ। त्यसपछि हामीहरू यो क्लेमलाई हामीहरू चेक गर्छौँ है। यो क्लेमलाई हामी कसरी चेक गर्छौँ त स्याम्पल डेटा हामी कलेक्ट गर्छौँ र स्याम्पल डेटाको आधारमा कुनै स्टेटिस्टिक्स निकाल्छौँ है। त्यो स्टेटिस्टिक्स भनेको जस्तो तपाईँले टी टेस्ट भन्ने सुन्नुभएको होला, जेड टेस्ट भन्ने सुन्नुभएको होला होइन, काई स्क्वायर टेस्ट भन्ने सुन्नुभएको होला। त्यस्तो खालको टेस्ट स्टेटिस्टिक्स निकाल्छौँ हामी र त्यस्तो खालको टेस्ट स्टेटिस्टिक्स निकालेपछि हामीहरू कन्क्लुजन ड्र गर्छौँ कि हामीहरूको हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो है। हामीहरूको हाइपोथेसिस एक्सेप्ट भयो वा रिजेक्ट भयो त्यस्तो खालको कन्क्लुजन हामी ड्र गर्छौँ। सो आज चाहिँ मैले विभिन्न खालको हाइपोथेसिसहरू कसरी चाहिँ टेस्ट गर्ने स्टाटामा त्यसको बारेमा छलफल गर्छु।
जुनसुकै टेस्टमा जुनसुकै हाइपोथेसिस टेस्टमा पनि यो तीनवटा प्रोसिजर तीनवटा स्टेपहरू फलो हुन्छ जहाँ हामी एउटा इनिसियल क्लेमबाट स्टार्ट गर्छौँ र त्यो इनिसियल क्लेम सही हो कि होइन भनेर चेक गर्नको लागि हामी स्याम्पल डेटाको हेल्प लिन्छौँ र एउटा स्टेटिस्टिक्स निकाल्छौँ जस्तो टी टेस्ट गर्नु पऱ्यो भने टी स्टेटिस्टिक्स निकालिन्छ काई स्क्वायर टेस्ट गर्नु पऱ्यो भने काई स्क्वायर स्टेटिस्टिक्स निकालिन्छ र त्यो कम्प्युटरले निकालिदिन्छ हामीले चिन्ता गर्नु पर्दैन हामीले चिन्ता गर्नुपर्ने विषय भनेको चाहिँ हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो त्यो मात्रै हो नि अब हामीहरू हाइपोथेसिस टेस्टमा जान्छौँ हाइपोथेसिस टेस्टमा म टी टेस्टको बारेमा चर्चा गर्छु है म त्यसपछि काई स्क्वायर टेस्टको बारेमा चर्चा गर्छु काई स्क्वायर टेस्टको बारेमा सरी काई स्क्वायर टेस्टको बारेमा चर्चा गर्छु र म चाहिँ एफ टेस्टको बारेमा चर्चा गर्छु एफ टेस्टलाई अनोभा टेस्ट भनेर पनि भनिन्छ सो यो तीनवटा टेस्टको बारेमा हामी चर्चा गर्छौँ जुन धेरैभन्दा धेरै युज हुन्छ सो सबैभन्दा पहिला टी टेस्टको बारेमा जाउँ टी टेस्टको बारेमा टी टेस्ट के का कामको लागि युज हुन्छ र यसको लागि कस्तो खालको डेटा चाहिन्छ त्यो थाहा पाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो है टी टेस्टको चाहिँ तीनवटा युजेजहरू महत्त्वपूर्ण हुन्छन् अहिलेको लागि है ए नम्बरमा टी टेस्ट के को लागि युज हुन्छ त भन्दा टु टेस्ट द mean of a single variable है यो सिंगल भेरिएबल चाहिँ कस्तो हुनुपर्छ त भन्दा इट सुड बी न्युमेरिकल है न्युमेरिकल भेरिएबल जसलाई हामी चाहिँ रेसियो भेरिएबल भनेर पनि भन्छौँ अथवा यसलाई हामी न्युमेरिकल बनाउन सजिलोको लागि इन्टरभलमा पनि गर्न मिल्छ गर्न चाहिँ जस नम्बरमा नापिएको भेरिएबल हुनु पर्यो है जस्तो इक्जाम्पलको लागि हामी के चेक गर्न सक्छौँ त टी टेस्टको सहायताले हामी के चेक गर्न सक्छौँ त भन्दा जस्तो नेपालको पोभर्टी रेट 20% हो कि होइन भनेर चेक गर्न सक्छौँ अब हाम्रो डेटाको कुरा गर्ने हो भने हामीहरू यस्तो हाइपोथेसिस बनाउन सक्छौँ यस्तो क्लेम बनाउन सक्छौँ त्यो क्लेम भनेको हाउसहोल्ड साइज इज 8 भन्ने क्लेम छ है कसैले चाहिँ एउटा क्लेम बनायो होइन अब त्यो क्लेम अब 8 नभनौँ न 5 भनौँ 5 भन्दा पनि तल भनौँ 3 भनौँ अब पहिला चाहिँ नेपालको हाउसहोल्ड साइज चाहिँ 5 थियो अब अहिले चाहिँ मान्छेले बच्चा जन्माउन छोडे सिङ्गल फ्यामिलीमा झरे सिङ्गल बच्चामा झरे त्यसो भए हुनाले हाउसहोल्ड साइज घटेर गइसक्यो अब 5 छैन भन्ने हामी क्लेम बनाउन सक्छौँ त्यसपछि यो क्लेमलाई हामी डेटाबाट भेरिफाई गर्छौँ अब यो क्लेममा के छ हेर्नुहोस् है त एउटा मात्रै भेरिएबल छ है एउटा मात्रै भेरिएबल छ र त्यो भेरिएबल नम्बरमा नाप्न सकिने भेरिएबल छ हाउसहोल्ड साइजलाई नम्बरमा नाप्न मिल्छ सो नेपालको हाउसहोल्ड साइज 3 हो कि होइन भनेर टी टेस्टको सहायताले चेक गर्न सकिन्छ सो यो भनेको के हो त सिङ्गल भेरिएबलको मिन चाहिँ चेक गर्न सकिन्छ अब स्टाटामा कसरी इम्प्लिमेन्ट गर्ने त यसलाई जस्तो स्टाटामा हामीसँग भएको डेटामा हाम्रो एज छ हाउसहोल्ड साइज छ दुईवटा चाहिँ न्युमेरिकल भेरिएबल छन् होइन अब त्यो न्युमेरिकल भेरिएबलमा हामीले यो टेस्ट कसरी गर्न सक्छौँ हाम्रो क्लेम चाहिँ के छ त भन्दा हाउसहोल्ड साइज 3 हो कि होइन नेपालको भनेर हामीले चेक गर्नुपर्ने छ डेटाको आधारमा यसलाई रिजेक्ट वा एक्सेप्ट गर्नुपर्ने छ सो त्यसको लागि चाहिँ मैले कमान्ड सायद यता लेखेको पनि छु होला म अहिले चाहिँ यहाँ आफै लेखेर गर्छु यदि लेखेको छ भने ल ठिक छ सो अहिले चाहिँ म यतै लेखेर गर्छु तपाईँको डु फाइलमा अलरेडी कमान्ड छ होइन सो हामीले के चेक गर्नु पर्यो त भन्दा टी टेस्ट गर्नु पर्यो र हाउसहोल्ड साइज चाहिँ 3 हो कि होइन भनेर चेक गर्नु पर्यो क्लेम चाहिँ वर्ड फाइलमा छ म यो तपाईँलाई इमेल गर्छु यो वर्ड फाइल आज सो हामीहरूको क्लेम चाहिँ हाउसहोल्ड साइज 3 हो कि होइन भन्ने छ है हाउसहोल्ड साइज 3 हो कि होइन भन्ने सो यसको टेस्ट कसरी गरिन्छ त टी टेस्ट भनेर लेख्ने है टी टेस्ट भनेर लेख्ने अनि भेरिएबलको नाम लेख्ने हाउसहोल्ड साइज ए अनि दुईवटा इक्वल्स टु दिने अनि कति हो त टेस्ट गर्न चाहेको अङ्क हामीले सो टी टेस्ट लेख्नु पर्यो होइन टी टेस्ट लेख्नु पर्यो अनि भेरिएबलको नाम लेख्नु पर्यो अनि इक्वल टु 3 भनेको के त भन्दा हाउसहोल्ड साइज 3 हो कि होइन भनेर टी टेस्टको सहायताले चेक गरिदेऊ भनेर हामीले कम्प्युटरलाई भनेको सो यो कमान्ड चाहिँ मैले च्याट बक्समा पेस्ट गर्छु र तपाईँहरूले म सँगसँगै गर्न सक्नुहुन्छ र म सँगसँगै रिजल्टलाई चाहिँ तपाईँले क्रस भेरिफाई गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको च्याट बक्समा छ
अब सो यो इन्टर गऱ्यो भने के हुन्छ त भन्दा उसले टी टेस्ट निकाल्छ, द टी टेस्ट स्टेटिस्टिक्स निकाल्छ। अब अघिको प्रोसिजरमा जाउँ है त। फर्स्टमा तपाईँलाई बुझ्न सजिलो हुन्छ। हामीले हाइपोथेसिस टेस्ट कसरी गर्ने भनेको छौँ त, 3टा स्टेप। एउटा स्टेप भनेको के त भन्दा हामी क्लेम बनाउँछौँ। फर्स्ट स्टेपमा हामीले क्लेम त बनायौँ, हाउस होल्ड साइज 3 हो कि होइन भनेर चेक गर्नु पऱ्यो भनेर क्लेम बनायौँ। दोस्रो स्टेपमा के भनेको छ त, हामीले स्याम्पल डेटा कलेक्ट गर्छौँ र टेस्ट स्ट्याटिस्टिक्स निकाल्छौँ। सो हामीले स्याम्पल डेटा अलरेडी कलेक्ट गरेका थियौँ र त्यसबाट टेस्ट स्ट्याटिस्टिक्स निकाल्यौँ। टेस्ट स्ट्याटिस्टिक्स निकाल्नको लागि टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 3 गर्नुपर्ने रहेछ। त्यसपछि टी टेस्टको स्ट्याटिस्टिक्स निस्क्यो। अब यो टी स्ट्याटिस्टिक्स कहाँ हुन्छ त, यो टी स्ट्याटिस्टिक्स कहाँ हुन्छ यहाँ देखियो भने, ल म यसलाई जुम गरेर देखाउँछु। ल यहाँनिर छ, हेर्नुहोस् है त टी स्ट्याटिस्टिक्स। टी स्ट्याटिस्टिक्सको मान कति आएछ त भन्दा 11.0968 आएको छ है। यसरी हाम्रो दोस्रो स्टेपमा के गर्छौँ त, हामीले डेटाको आधारमा टी को मान निकाल्छौँ। टी को मान चाहिँ निकाल्नको लागि स्टाटामा टी टेस्ट भनेर लेख्ने अनि हाउस होल्ड साइज इक्वल टु 3 भनेर राख्ने। त्यसपछि टी को मान आउँछ। सो यो भयो दोस्रो स्टेज। अब टी को मान आइसकेपछि अब कन्क्लुजन कसरी निकाल्ने त, अब म लेख्छु है त यसमा। दोस्रो स्टेज क्लेम चाहिँ हामीले यो बनायौँ। दोस्रो स्टेजमा स्टेप 2 भनेको चाहिँ हामीले टी को मान निकाल्ने हो कि स्टेप 2 मा चाहिँ हामीले टी को मान निकाल्यौँ। टी को भ्यालु कति आयो त, हाम्रो कति आयो, 10 आयो कि 11 आयो है त, बग्नुहोस् म बिर्सिसकेको छु। 11.09 आयो है। टी को मान चाहिँ 11.09 आयो। अनि तेस्रो स्टेजमा कन्क्लुजन दिने हो कि स्टेप 3 मा। स्टेप 3 यो स्टेप 1 2 3 त लेख्नु परेन, तर तेस्रो स्टेपमा हामीले कन्क्लुजन दिन्छौँ। कन्क्लुजन दिँदाखेरि एउटा जेनरल रुल चाहिँ के हुन्छ त भन्दा, यदि टी को भ्यालु 2 भन्दा ठुलो छ भने वी रिजेक्ट, के हामीले ओरिजिनल हाइपोथेसिस क्लेमलाई रिजेक्ट गर्छौँ। अब यहाँ 2 को भ्यालु के आयो त, 2 भन्दा ठुलो आयो। सो वी रिजेक्ट द क्लेम। रिजेक्ट द क्लेम भन्नुको अर्थ के हो त भन्दा, वी रिजेक्ट that household size is 3। हाउस होल्ड साइज 3 हो भन्ने क्लेम हामी रिजेक्ट गर्छौँ। अर्थात् हाउस होल्ड साइज 3 हो कि होइन भनेर हामीले कन्फर्म गर्न खोज्दाखेरि हाउस होल्ड साइज चाहिँ 3 चाहिँ होइन है भन्नेमा हामी पुग्यौँ। अब हाउस होल्ड साइज 5 हो कि होइन भन्ने कुरा कसरी चेक गर्नुपर्छ होला त, हाउस होल्ड साइज 5 हो कि होइन भने कसरी चेक गर्नुपर्छ होला त, हाउस होल्ड साइज टी टेस्ट लेख्नु पर्यो। अनि हाउस होल्ड साइज भेरिएबलको नाम चाहिँ एच साइज भन्ने राखेका छौँ। एच साइज के गर्नु पर्यो त, इक्वल टु 5। अनि हाउस होल्ड साइज 5 हो कि होइन त्यसले चेक गर्ने भयो। सो टी को भ्यालु कति आयो त, यहाँ पनि 2 भन्दा ठुलो आएको छ है, 2 भन्दा ठुलो आएको छ। यसो भयो हुनाले 5 पनि रिजेक्ट भयो। अब टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 7 गरौँ है। अब 7 पनि रिजेक्ट भयो किनकि 2.95 आएको छ। त्यस्तै गरेर टी टेस्ट हाउस होल्ड साइज एच साइज हो, एच साइज इक्वल टु 8 गरौँ है। 8 गर्दाखेरि चाहिँ के आयो त, टी को मान 0.91 आयो, अर्थात् 2 भन्दा सानो आयो। सो 2 भन्दा ठुलो आयो भने रिजेक्ट गर्ने भनेपछि 2 भन्दा सानो आयो भने के गर्नुपर्छ होला त, अटोमेटिकली एक्सेप्ट गर्नुपर्छ होला। सो हाउस होल्ड साइज 8 हो भन्ने क्लेम चाहिँ एक्सेप्ट भयो, बाँकी सबै क्लेम चाहिँ रिजेक्ट हुन्छन्। जस्तो अब तपाईँले हाउस होल्ड साइज 9 भन्ने टेस्ट गर्नु न, टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 9 है। अब टी को मान कति आउँछ त, टी को मान कति, टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 9 कति आयो त भन्दा, टी को भ्यालु 2 भन्दा सानो आएको छ। सो 9 पनि एक्सेप्ट हुँदो रहेछ यसमा। 9 पनि एक्सेप्ट भयो किनकि टी को भ्यालु 2 भन्दा सानो छ। अब 10 राखौँ, टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 10 राखौँ है त। सो 10 राख्दाखेरि चाहिँ टी को भ्यालु 3 आइसकेको छ। सो यहाँ हामीले प्लस वा माइनस साइन इग्नोर गर्नुपर्छ। माइनस आयो भने नि माइनस साइनलाई इग्नोर गरेर 2 सँग कम्पेयर गर्नुपर्छ। सो यसरी हामी टी टेस्टको इन्टरप्रिटेसन कसरी गर्न सक्छौँ त भन्दा, हामीले टी टेस्ट लेख्ने अनि भेरिएबलको नाम लेख्ने, टी टेस्ट लेख्ने, भेरिएबलको नाम लेख्ने अनि इक्वल्स टु गरेर कुन भ्यालु चाहिँ हामीले चेक गर्न खोजेको हो त्यो लेख्ने। त्यसपछि
हामीले टी को भ्यालु हेर्ने प्लस माइनस साइन इग्नोर गरेर 2 भन्दा ठुलो छ भने चाहिँ रिजेक्ट गर्ने 2 भन्दा सानो छ भने चाहिँ एक्सेप्ट गर्ने। अब यसैलाई हामीहरू एउटा अल्टरनेटिभ मेथडबाट हेर्छौँ जुन तपाईँलाई जिन्दगीभरि काम लाग्छ। यसैको चाहिँ हाम्रो अल्टरनेटिभ मेथड चाहिँ के हो भने प्रोबेबिलिटी हेर्ने, प्रोबेबिलिटी है कन्क्लुजन दिने चाहिँ मेथड चाहिँ इफ प्रोबेबिलिटी इज लेस देन 0.05 अलवेज रिजेक्ट है। सोसियल साइन्समा चाहिँ हामीले यो टी को मान रफली 2 हेर्नुभन्दा यो हेर्नु सबैभन्दा राम्रो हुन्छ। त्यही भएनाले अबदेखि सधैँ तपाईँले यो चाहिँ हेर्नु होला, प्रोबेबिलिटीको भ्यालु चाहिँ हेर्नु होला एक्सेप्ट रिजेक्ट गर्दाखेरि। सो यो दिमागमै राखिराख्दा हुन्छ कि प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने हामी जहिले पनि ओरिजिनल क्लेमलाई रिजेक्ट गर्छौँ। अब अघिकोमा कति छ त प्रोबेबिलिटीको मान है, प्रोबेबिलिटीको मान कहाँ आउँछ अघिकोमा भन्ने कुरा हेर्दाखेरि अब हामीले यहाँ देख्न सक्छौँ यसमा प्रोबेबिलिटी चाहिँ तीनटा प्रोबेबिलिटी आउँछ कि एउटा यतापट्टि छ प्रोबेबिलिटी 0.0011 भन्ने, एउटा यहाँ छ प्रोबेबिलिटी 0.0022 भन्ने, एउटा यहाँ छ प्रोबेबिलिटी 0.9989 भन्ने। अब अहिलेको लागि हामी के गर्छौँ त यो बिचको प्रोबेबिलिटी हेर्छौँ कि यता दायाँ र बायाँको प्रोबेबिलिटी भनेको वान साइडेड टी टेस्ट गर्दाखेरि हो। अहिले त हामीले के हेरिराखेका छौँ त यो मिन भ्यालु 10 हो कि होइन भनेर चेक गरिराखेका छौँ। 10 हो कि होइन भनेर चेक गर्दाखेरि के हुने भयो त कन्क्लुजन 0.05 भन्दा सानो आयो कि ठुलो आयो, प्रोबेबिलिटी भन्दा सानो आयो। त्यसो भए हुनाले मिन भ्यालु अर्थात् एभरेज हाउसहोल्ड साइज 10 हो भन्ने जुन एजम्सन छ, जुन क्लेम छ त्यो चाहिँ रिजेक्ट गर्ने भयो किनकि प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा सानो आयो है। अब हामीले यस्तो खालको चाहिँ हाइपोथेसिस बनायौँ, यस्तो खालको हाइपोथेसिस बनायो। अब हामीहरू नल र अल्टरनेटिभ हाइपोथेसिस भनेर एकछिनपछि इन्ट्रोड्युस गर्छौँ होइन, अहिले कन्फ्युजन हुन्छ होला। अहिलेको लागि तपाईँले के गर्नुहोस् त बिचको प्रोबेबिलिटी हेर्नुहोस्। बिचको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ भने रिजेक्ट गर्ने, ठुलो छ भने एक्सेप्ट गर्ने। सो यसरी हामीहरू टी टेस्टको एउटा युज चाहिँ के गर्न सक्दा रहेछौँ त भन्दा कुनै भेरिएबलको मिन भ्यालु सर्टेन नम्बर हो कि होइन भनेर चेक गर्न सक्दा रहेछौँ। र यसमा कुनै कन्फ्युजन छ भने छलफल गरौँ। यो टी टेस्टको यो पहिलो युज चाहिँ जहाँ हामी भेरिएबलको मिन भ्यालु सर्टेन नम्बर हो कि होइन भने चेक गर्नको लागि युज गर्छौँ। यसमा कुनै क्वेसन छ भने सोध्न सक्नुहुन्छ, जस्तो सजिलो जस्तो गाह्रो क्वेसन सोध्दा पनि हुन्छ। सर त्यो अघिको उसमा डिग्रिज अफ फ्रिडम भनेर 92 देखाइराखेको छ नि, त्यसको केही मिनिङ हुन्छ कि हुँदैन अघिल्लो टी टेस्टमा? तो डिग्रिज अफ फ्रिडम चाहिँ के हो भने यो टी टेस्टको टी टेस्ट भनेको हामीहरू भोलि पर्सि गएर स्मल स्याम्पल टेस्ट भनेर भन्छौँ होइन। स्मल स्याम्पल टेस्टमा रिजेक्सन एक्सेप्टेन्स रिजनलाई चाहिँ केले डिटरमाइन गर्छ त भन्दा हाम्रो स्याम्पल साइज कति छ भन्नेले डिटरमाइन गर्छ। सो स्याम्पल साइज कति छ भन्नेले डिटरमाइन गर्ने भए हुनाले हामीहरू डिग्री अफ फ्रिडममा डिपेन्ड गर्छ भनेर भन्छौँ होइन। डिग्री अफ फ्रिडम चाहिँ सिम्पली स्याम्पल साइज -1 हुन्छ है। जस्तो यहाँ स्याम्पल साइज 93 छ होइन, डिग्री अफ फ्रिडम कति छ त 92 छ। स्याम्पल साइज -1 गऱ्यो भने डिग्री अफ फ्रिडम हुन्छ, अर्थात् डिग्री अफ फ्रिडम n-1 हुन्छ। सो अहिलेको लागि तपाईँले सिम्पली के बुझ्नुहोस् भने यो जुन टी को भ्यालु हुन्छ नि, टी को चाहिँ क्रिटिकल भ्यालु भनेर भन्छौँ, टेबल भ्यालु। जस्तो तपाईँले स्टेटिस्टिक्स विषय कहिले पढ्नु भएको छ भने स्टेटिस्टिक्समा के हुन्छ त भन्दा क्रिटिकल भ्यालु अथवा हामी त्यसलाई त टेबल भ्यालु भनेर पढ्थ्यौँ क्यारे होइन। टेबल भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ भने टेबल भ्यालु चाहिँ स्याम्पल साइजमा डिपेन्ड गर्छ। त्यो स्याम्पल साइज वृद्धि हुँदै जाँदाखेरि टेबल भ्यालु चेन्ज भएर जान्छ। जस्तो म यहाँ टी टेबल भनेर गुगलमा सर्च गरेर तपाईँलाई देखाउँछु डिग्री अफ फ्रिडमले टी को मानलाई कसरी डिटरमाइन गर्न सक्छ भनेर। जस्तो अब यहाँ सबैभन्दा सजिलो चाहिँ अब यसरी, यो त उल्टो टेबल रहेछ फेरि, यो चाहिँ होला यस्तो क्लियर रहन्छ यो अलि क्लियर छ कि
होइन त यो कस्तो खुल्छै खुल्दैन हेरौँ है त कति क्लियर छ। सो डिग्री अफ फ्रिडमले चाहिँ टीको क्रिटिकल भ्यालुलाई डिटरमाइन गर्छ। जस्तो तपाईँले नर्मल डिस्ट्रिब्युसन पढ्दाखेरि नर्मल डिस्ट्रिब्युसनमा चाहिँ जेडको मान 1.96 हुन्छ भनेर कहिले पढ्नु भएको थियो होला होइन। सो जेडको मान चाहिँ जहिले पनि 1.96 नै हुन्छ, तर टीको मान चाहिँ त्यस्तो फिक्स्ड हुँदैन। टीको मान चाहिँ स्याम्पल साइजमा डिपेन्ड गर्छ। यो त खुलेन है, कता पुगेछ, ए माथि रहेछ ल। सो टीको मान चाहिँ स्याम्पल साइजमा डिपेन्ड गर्छ। जस्तो यहाँ हामीले टीको सिग्निफिकेन्स लेभलमा टीको त हो नि होइन, स्ट्याटिस्टिकल टेबल्स टी टेस्टकै हो ल। सो यसमा के हुन्छ त तपाईँको स्याम्पल साइज इन्क्रिज हुँदै जाँदाखेरि यो डिग्री अफ फ्रिडम भन्ने के हो त स्याम्पल साइज -1 हो। स्याम्पल साइज -1 जस्तो अघिकोमा हाम्रो के थियो त स्याम्पल साइज भनेको हाम्रो 60 पछाडि 90 भन्ने छैन, 120 नै दिउँ न ल। 120 भयो भने अब हामीले 5%मा हेरिराख्छौँ, सपोज 5%मा हेरिराख्छौँ। 5%मा हेऱ्यौँ भने 95 स्याम्पल भएको बेला अब हेर्नुहोस् है, मैले किन 2 भनिराखेको छु अघि 2 भन्नुको पछाडि कारण छ क्या। कारण के छ भने यदि 95 100तिर स्याम्पल साइज हुने हो, 26तिर हुने हो, अझै 21 भन्दा माथि यहाँसम्म, यहाँभन्दा माथि भनौँ न। सो अब 21 भन्दा कम स्याम्पलमा हामीले कामै गर्दैनौँ प्राय। अब 21 स्याम्पलदेखि 120 स्याम्पलसम्म अझ इन्फाइनाइट स्याम्पलसम्म चाहिँ के हुन्छ त यो टीको भ्यालु चाहिँ 2 को आसपासमा हुन्छ। सो त्यो डिग्री अफ फ्रिडम भनेको सिम्पली के हो त भन्दा जो टीको भ्यालु हुन्छ नि, टेबल भ्यालु भनेर भन्छौँ, त्यो टेबल भ्यालु चाहिँ स्याम्पल साइजमा डिपेन्ड गर्छ। स्याम्पल साइज चेन्ज हुँदै जाँदाखेरि टीको मान थोरै थोरै चेन्ज भएर जान्छ। त्यही भएर डिग्री अफ फ्रिडम कति छ भनेर यहाँ रिपोर्ट गर्ने हो यसले। स्याम्पल साइज ठुलो छ भने यो डिग्री अफ फ्रिडम जति भयो नि खासै फरक पर्दैन। टीको भ्यालु, टीको टेबल भ्यालु चाहिँ 1.96 को हाराहारीमा 2 को हाराहारीमा आउँछ। सो तपाईँले, मैले चाहिँ एउटा मात्रै सजेसन यहाँ के दिन चाहन्छु भने यदि तपाईँको स्याम्पल 50 देखि 500 को हाराहारीमा छ भने तपाईँले अघिको रुल अफ थम युज गर्न सक्नुहुन्छ। त्यो रुल अफ थम भनेको के त, टीको भ्यालु 2 भन्दा ठुलो छ कि छैन भनेर हेर्ने। अथवा त्योभन्दा पनि बढी रिलायबल चिज चाहिँ के हो त, प्रोबेबिलिटी 0.05 भन्दा सानो छ कि छैन। सानो छ भने रिजेक्ट गर्ने, ठुलो छ भने रिजेक्ट नगर्ने। सो यसरी हामीले टीको एउटा युजको बारेमा पढ्यौँ। भोलि पर्सि कन्फ्युजन हुन्छ है, क्लियर भइराख्नुहोस्। टी के का लागि युज हुन्छ त? कुनै भेरिएबलको मिन भ्यालु सर्टेन नम्बर हो कि होइन, नेपालको पोभर्टी 30% हो कि होइन, कुनै गाउँको कन्जम्सन एक्सपेन्डिचर 5000 हो कि होइन, यस्तै गरेर अब यस पछाडि अरू युज पनि आउँछन्। तर अहिलेको युज भनेको कुनै भेरिएबलको मिन भ्यालु सर्टेन नम्बर हो कि होइन भनेर चेक गर्नको लागि, टेस्ट गर्नको लागि हामीहरू टी टेस्टको युज गर्छौँ। र यो स्मल स्याम्पल, लार्ज स्याम्पल जहाँ पनि युज गर्न सकिन्छ। लार्ज स्याम्पलमा यो जेड टेस्टसँग इक्विभ्यालेन्ट हुन्छ भने स्मल स्याम्पलमा चाहिँ जहिले पनि हामीले टी टेस्ट नै गर्नुपर्छ। अघि कुनै साथीले क्वेसन सोध्न खोज्दै हुनुहुन्थ्यो। एउटा चाहिँ मैले जोड्न खोजेँ सर। हजुर सर मैले एउटा स्याम्पल साइज घटाउनको लागि सर खास मेरो इन्टेन्सन 5% कन्फिडेन्स लेभलबाट मैले 10% लगेँ सर। त्यो कतिको लजिकल हुन्छ सर? अब यस्तो, त्यो चाहिँ अलिकति 10% लानु भनेको अलिकति एक्सेप्सनल केस हुन जान्छ होइन। तपाईँले 10%मा काम गर्नु भनेको तपाईँ कन्फिडेन्स लेभल अथवा हामी भनौँ न एररको लेभल चाहिँ तपाईँले 10% छोड्नुहुन्छ। 10% छोड्दाखेरि तपाईँको निष्कर्षहरू अलिकति अनरिलायबल हुन सक्छन्। 5%मा रिजेक्ट हुने केसलाई तपाईँले एक्सेप्ट गरिरहेको हुन सक्नुहुन्छ होइन। त्यस्तो बेला कन्क्लुजनहरू लेस रिलायबल हुन्छन्। सोसियल साइन्सको नर्म चाहिँ 5% हो, त्यही भएर नर्मल्ली डेभिएट हुनु हुँदैन 5%बाट। सक्यो भने त 1% सकिएन भने 5%बाट धेरै डेभिएट हुनु चाहिँ राम्रो होइन। सबै केसमा 10% लाउनु चाहिँ राम्रो होइन। कुनै एक दुईवटा केसमा चाहिँ 5%मा देखिएन सिग्निफिकेन्ट भने 10% केसमा चाहिँ छ है भ्यालिड भनेर भन्न सक्नुहुन्छ एक दुईवटा केसमा। तर 5%लाई टोटल्ली नेग्लेक्ट चाहिँ गर्न मिल्दैन होला सोसल साइन्समा चाहिँ। त्यसपछि अरू कसैको केही छ? सर यो
टी टेस्टमा टेल र टु टेल टेस्टको थियो सरले त्यसमा केही प्रश्न पारिदिनुहुन्छ कि हो ल अब त्यो टेस्टको चाहिँ के हो भने त्यो टेस्ट वान टेल र टु टेल जान्नको लागि तपाईँलाई चाहिँ एउटा अर्को टर्मिनोलोजी चाहिन्छ कि अहिलेसम्म हामीले क्लेमको मात्रै कुरा गऱ्यौँ होइन ओरिजिनल हजुर सर भनेर भनिरहेको छु अब त्यो ओरिजिनल क्लेमलाई चाहिँ तपाईँले नल हाइपोथेसिस भन्न सिक्नुपर्छ अब चाहिँ नल हाइपोथेसिस होइन अब नल हाइपोथेसिस छ कि नल हाइपोथेसिस चाहिँ हामीहरूको अघिकै हो अघिकै केसमा जाउँ है त म नल हाइपोथेसिस भनेको हाउस होल्ड साइज इज 5 भन्ने हो सपोज मानौँ अघि अरे हाउस होल्ड साइज इज 5 यो हाम्रो क्लेम हो अघिकै क्लेम हो जसलाई अब हामी नल हाइपोथेसिस भनेर भन्छौँ नल हाइपोथेसिस भनेर भन्छौँ अब वान टेल वा टु टेल भने के हो भन्ने पत्ता लगाउनको लागि अब तपाईँले चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भनेर एउटा टर्मिनोलोजीको बारेमा जान्नुपर्ने हुन्छ अल्टरनेटिभ हाइपोथेसिस भनेको अरू केही पनि होइन नल हाइपोथेसिस रिजेक्ट हुँदाखेरि के चाहिँ एक्सेप्ट गर्ने भन्ने चिज हो जस्तो अब हामीले अल्टरनेटिभ हाइपोथेसिस यस्तो बनायौँ हाउस होल्ड साइज इज डिफरेन्ट फ्रम 5 है हाउस होल्ड साइज इज डिफरेन्ट फ्रम 5 यो भने के हो त भन्दा हाम्रो नल हाइपोथेसिस रिजेक्ट भयो भने हाम्रो निष्कर्ष के हुन्छ त भन्दा हाउस होल्ड साइज 5 चाहिँ रहन्छ है हाउस होल्ड साइज 5 चाहिँ रहन्छ 5 भन्दा बढी पनि हुनसक्छ कम पनि हुनसक्छ तर 5 चाहिँ रहेनछ भन्ने हाम्रो निष्कर्ष हुन्छ है यसरी 5 चाहिँ रहेनछ त्योभन्दा बढी कम कति केही पनि भनेन भने त्यस्तो अल्टरनेटिभ हाइपोथेसिसलाई हामी टु साइडेड भनेर भन्छौँ कि टु साइडेड भने के हो त भन्दा यो नल हाइपोथेसिस रिजेक्ट भयो भने जुन मिन हो त्यो मिन 5 भन्दा ठुलो पनि हुन सक्ने भयो अर्थात् 5 भन्दा ठुलो भए पनि रिजेक्ट हुने भयो यो 5 भन्दा सानो भए पनि रिजेक्ट हुने भयो यसरी हामीले अल्टरनेटिभ हाइपोथेसिस भनेको हाउस होल्ड साइज 5 होइन भन्ने बनायौँ भने त्यस्तो खालको हाइपोथेसिस टेस्टलाई टु साइडेड भनेर भनिन्छ अघि हामीले गरेको यही हो हाउस होल्ड साइज 5 भन्ने रिजेक्ट भयो रिजेक्ट भइसकेपछि हामीले यो भन्न सकेनौँ कि हाउस होल्ड साइज 5 होइन 5 भन्दा बढी हो भन्न सकेनौँ 5 भन्दा कम हो पनि भन्न सकेनौँ खालि के भन्न सक्यौँ भने हाउस होल्ड साइज 5 होइन मात्रै भन्न सक्यौँ अब 5 भन्दा कम हो कि बढी हो भन्ने पत्ता लगाउनको लागि चाहिँ वान साइडेड टेस्ट गर्नुपर्छ अब लेफ्ट साइडेड टेस्ट लेफ्ट टेल टेस्ट भनिन्छ एउटा चाहिँ अर्को राइट टेल टेस्ट भनिन्छ अब लेफ्ट टेल टेस्टमा के हुन्छ होला त भन्दा 5 को लेफ्टतिर आउनु पर्यो अल्टरनेटिभ हाइपोथेसिस बनाउँदाखेरि हाउस होल्ड साइज इज लेस देन 5 हुन्छ क्या अब चाहिँ अब माथिको रिजेक्ट भयो भने के एक्सेप्ट हुन्छ त माथिको रिजेक्ट भयो भने के एक्सेप्ट हुन्छ त भन्दा हाउस होल्ड साइज 5 नभएर 5 भन्दा सानो हो भन्ने एक्सेप्ट हुन्छ अघिको र यसको फरक बुझ्नु भएन अघिको चाहिँ रिजेक्ट भयो भने चाहिँ हाउस होल्ड साइज 5 होइन 5 भन्दा माथि तल जे पनि हुनसक्छ भन्ने निष्कर्ष निस्किन्छ अब लेफ्ट टेल टेस्ट गऱ्यौँ भने यसको निष्कर्ष के निस्किन्छ त भन्दा यदि यो एक्सेप्ट भयो त 5 हो भन्ने भइहाल्यो रिजेक्ट भयो भने हाम्रो निष्कर्ष के निस्किन्छ त भन्दा हाउस होल्ड साइज 5 भन्दा सानो भन्ने निस्किन्छ लेफ्ट भनेको 5 को लेफ्टतिर के हुन्छ त 4 3 हुन्छ लेफ्टतिर आउनु भनेको त के त हाउस होल्ड साइज 5 भन्दा सानो चाहिँ हो भन्ने निष्कर्ष निस्किन्छ यसलाई हामी लेफ्ट टेल भन्छौँ अहिले यो कसरी त्यहाँ हेर्ने भन्ने मैले देखाउँछु अब राइट टेलतिर जाउँ है त अर्को राइट टेल टेस्ट हुन्छ अब राइट टेल टेस्ट भनौँ है राइट टेल टेस्टमा नल हाइपोथेसिस त्यही हुने भयो तर अल्टरनेटिभ हाइपोथेसिस भनेको के होला त भन्दा ग्रेटर देन 5 होला ग्रेटर देन 5 है अब हामीले यो तीनवटै टेस्ट एकैचोटि गर्दैनौँ कि त हामी के गर्छौँ त हामी यो चाहिँ टु साइडेड टेस्ट गर्छौँ कि लेफ्ट टेल टेस्ट गर्छौँ कि राइट टेल टेस्ट गर्छौँ अब अघिकोमा हामीहरू यो तीनवटा हाइपोथेसिस चेक गरौँ है त तीनवटा कसरी चेक गर्ने भन्ने ल मैले के गरेँ त सर्वप्रथम टी टेस्ट हाउस होल्ड साइज इक्वल टु 5 लेखेँ है तपाईँले टु टेल गरे पनि लेफ्ट टेल गरे पनि राइट टेल गरे पनि गर्नुपर्ने यही हो लेख्ने यही हो कि खालि व्याख्या गर्ने कुरा फरक हो ल यसको रिजल्ट निस्क्यो है
अब यसको रिजल्टमा हामी जाऊँ है त। सो यसको रिजल्टमा जाउँ। फर्स्टमा म तपाईँलाई के गर्छु त भन्दा टु टेल्डको म व्याख्या गर्दिनँ है, टु टेल्डको त गरिसक्यो अघि। अब म लेफ्ट टेल्डको गर्छु। लेफ्ट टेल्डको हाइपोथेसिस कुन हो भन्ने कहाँबाट थाहा पाइन्छ होला? तपाईँले अब चाहिँ अनुमान गरिसक्नुभयो होला कि यो हाइपोथेसिस के हो? यो अल्टरनेटिभ हाइपोथेसिस भन्ने के हो त? नल हाइपोथेसिस भनेको मिन 5 छ भनेको। अल्टरनेटिभ हाइपोथेसिस भन्ने के हो त? मिन 5 भन्दा सानो छ। कम छ। यो चाहिँ के हो त? लेफ्ट टेल टेस्टको अल्टरनेटिभ हाइपोथेसिस हो। अब यो अब यतातिरको पार्ट इग्नोर गर्नुहोस्। अब यति मात्रै हेर्नुहोस् है त। अब नल हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो त्यो कहाँबाट थाहा पाइन्छ त? प्रोबेबिलिटीबाट थाहा पाइन्छ। प्रोबेबिलिटी 0.05 भन्दा सानो छ कि ठुलो छ? ठुलो छ। ठुलो छ। ठुलो छ भनेपछि हामीले यो मिन 5 छ भन्ने कुरा रिजेक्ट गर्न सकेन हैन। मिन 5 छ भन्ने कुरा रिजेक्ट गर्न सकेन। त्यो यसको अर्थ के हो भने हामीले हाम्रो गिभन डेटाबाट यो मिन चाहिँ 5 भन्दा सानो छ भन्ने कुरा एक्सेप्ट गर्न सकिएन। एक्सेप्ट गर्न सकिएन त भन्दा यदि हामीले यो 5 रिजेक्ट गर्न सकेको भए के निष्कर्ष निस्किन्थ्यो हाम्रो? 5 हो भन्ने कुरा रिजेक्ट कतिखेर हुन्थ्यो त भन्दा जतिखेर प्रोबेबिलिटी 0.05 भन्दा सानो आउँथ्यो। 0.05 भन्दा सानो आएको भए मिन 5 छ भन्ने हाइपोथेसिस रिजेक्ट हुन्थ्यो र हाम्रो निष्कर्ष के निस्किन्थ्यो त भन्दा मिन 5 भन्दा सानो छ भन्ने निष्कर्ष निस्किन्थ्यो। तर त्यो निकाल्न सकेनौँ हामीले। किन सकेनौँ त भन्दा क्लेम रिजेक्ट भएन। क्लेम रिजेक्ट हुनको लागि 0.05 भन्दा सानो आउनु पर्थ्यो, त्यो आएन। क्लेम रिजेक्ट नभएको कारणले हामीले मिन 5 भन्दा सानो भन्ने निष्कर्ष निकाल्न सकेनौँ है। अब 5 हो भन्ने निष्कर्ष निस्क्यो कि निस्केन त भन्दा 5 हो भन्ने कुरो के भयो त यहाँ रिजेक्ट भयो है। तीनटा तरिकाले हेर्नु पर्यो कि यो 5 भन्दा सानो हो कि होइन भनेर यताबाट हेर्नु पर्यो। 5 भन्दा सानो हो कि होइन भन्ने कसरी हेर्ने त? 5 भन्दा सानो हुनलाई त यो रिजेक्ट हुनु पर्यो। 5 भन्दा सानो भन्ने एक्सेप्ट हुनु पर्यो होइन। 5 भन्दा सानो एक्सेप्ट हुनको लागि चाहिँ यो रिजेक्ट हुनु पर्यो। यो रिजेक्ट हुनु भनेको यो प्रोबेबिलिटी 0.05 भन्दा सानो आउने हो। सो यदि यो 0.05 भन्दा सानो आइदिएको भए हाम्रो यो रिजेक्ट हुन्थ्यो र मिन चाहिँ 5 भन्दा सानो हो भन्ने एक्सेप्ट हुन्थ्यो। सो मिन 5 भन्दा सानो भन्ने एक्सेप्ट गर्न सकिएन किनकि प्रोबेबिलिटी 0.05 भन्दा ठुलो आयो। ठुलो आएपछि हामीले यो 5 भन्नेतिर जानु पर्यो है। अब 5 हो कि होइन भन्ने चेक गर्नु पर्यो नि त। 5 हो कि होइन भनेर चेक यसले गर्छ। 5 हो कि होइन भनेर चेक गर्दाखेरि यसले के देखायो त भन्दा 5 त होइन भनेर यसले रिजेक्ट गर्यो किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो छ। प्रोबेबिलिटी 0.05 भन्दा सानो छ। त्यसो भए हुनाले हाम्रो यो क्लेम त फेरि रिजेक्ट भयो। यो क्लेम रिजेक्ट भयो। अब जान्छौँ कहाँ त भन्दा यहाँ जान्छौँ है। यहाँ चाहिँ अल्टरनेटिभ हाइपोथेसिस के छ त भन्दा मिन 5 भन्दा ठुलो छ भन्ने हाइपोथेसिस छ यहाँ। सो यहाँको पनि नल हाइपोथेसिस त्यही हो है। अघि मैले तपाईँलाई नल चाहिँ सबैमा सेम हुन्छ, अल्टरनेटिभ मात्रै फरक हुन्छ भनेको छु होइन। सो यहाँको नल हाइपोथेसिस पनि सेम त्यही हो। मिन 5 हो भन्ने नल हाइपोथेसिस हो। अब मिन 5 हो भन्ने नल हाइपोथेसिस के भयो त यहाँ रिजेक्ट भयो किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो छ। सो नल रिजेक्ट भएपछि एक्सेप्ट चाहिँ के भयो त? एक्सेप्ट चाहिँ के भयो त यहाँ मिन 5 भन्दा ठुलो छ भन्ने एक्सेप्ट भयो। त्यसो भए हुनाले यो तीनवटै हेरेर हामीले के निष्कर्ष निकाल्छौँ त भन्दा मिन 5 भन्दा सानो भन्ने कुरो एक्सेप्ट गर्न सकिएन, मिन 5 हो भन्ने पनि एक्सेप्ट गर्न सकिएन। के चाहिँ एक्सेप्ट भयो त भन्दा मिन 5 भन्दा ठुलो हो भन्ने चाहिँ एक्सेप्ट गर्न सकियो। सो यसरी यतापट्टिको चेक गऱ्यौँ मिन 5 भन्दा सानो हो कि होइन भनेर कन्फर्म गर्न खोजियो भने लेफ्ट टेल टेस्टको हेर्नु पर्यो। 5 भन्दा ठुलो चाहिँ हो कि होइन भनेर कन्फर्म गर्न खोजियो भने राइट टेल टेस्ट हेर्नु पर्यो। ठ्याक्कै 5 हो कि होइन मात्रै भनेर कन्फर्म गर्न खोजियो भने त्यो चाहिँ बिचको प्रोबेबिलिटी हेर्नु पर्यो। बिचकोलाई हामी टु टेल्ड भन्छौँ, यतापट्टिको हेऱ्यो भने राइट टेल्ड भन्छौँ, यतापट्टिको हेऱ्यो भने चाहिँ लेफ्ट टेल्ड हाइपोथेसिस भनेर भन्छौँ। तर राम्रो कुरा के हो भने हामी 99% केसमा यस्तो लेफ्ट टेल राइट टेल हाइपोथेसिस गर्दैनौँ। हामी खालि टु टेल हाइपोथेसिस मात्रै गर्छौँ। हाम्रो उद्देश्य चाहिँ 5 हो कि होइन भनेर मात्रै कन्फर्म गर्नुहुन्छ। 5 भन्दा सानो भए पनि मतलब हुँदैन, 5 भन्दा ठुलो भए पनि मतलब हुँदैन। सो यसरी धेरै जस्तो केसमा टु टेल गर्ने भएको हुनाले हामीलाई खालि
टु टेलको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने थाहा पाउँदा हुन्छ। टु टेलमा हामी प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो भने रिजेक्ट गर्ने, 0.05 भन्दा सानो आयो भने रिजेक्ट गर्ने, क्लेमलाई 0.05 भन्दा ठुलो आयो भने एक्सेप्ट गर्ने, त्यो रुल चाहिँ हामीहरू युज गर्छौँ। यो चाहिँ हामीहरू टी टेस्टको एउटा युज हो है त। अब हामी टी टेस्टको अर्को युजमा जान्छौँ है। टी टेस्टको अर्को युज भनेको के हो त भन्दा अब दुईटा ग्रुपको बिचमा मिन सेम छ कि छैन भनेर चेक गर्नको लागि है। टु टेस्ट द डिफरेन्स अफ मिन्स बिट्विन टु ग्रुप्स है। दुईटा ग्रुपको बिचमा मिन चाहिँ सेम छ कि छैन। जस्तो यो कतिखेर युज हुन्छ त भन्दा जस्तो चाहिँ एउटा त्रिभुवन युनिभर्सिटीको इकोनोमिक्सको क्लास भयो हैन, एउटा टियुको इकोनोमिक्स भयो, टियु इकोनोमिक्स, अनि अर्को चाहिँ केयुको इकोनोमिक्स है। अब हामीले केयुको ग्रेजुएटको स्यालेरी हेर्यौं है, अनि टियुको ग्रेजुएटको हामीले स्यालेरी हेर्यौं। र हामीहरूको उद्देश्य के त भन्दा अब केयु पढ्दाखेरि चाहिँ बढी स्यालेरी पाइन्छ कि टियु पढ्दाखेरि बढी स्यालेरी पाइन्छ, अथवा तिनीहरूको बिचमा कुनै पनि डिफरेन्स छैन, अर्थात् केयु पढ्नु र टियु पढ्नुमा केही पनि फरक छैन इकोनोमिक्समा। सो त्यो हामीले निष्कर्ष निकाल्न खोज्यौँ भने यहाँ के छ त, दुईटा ग्रुप छ। सो यो दुईटा ग्रुपको स्यालेरीमा डिफरेन्स छ कि छैन भनेर चेक गर्नको लागि टी टेस्ट युज गर्न सकिन्छ। अब यहाँ के हुनु पर्यो त, यो टेस्ट गर्नको लागि के हुनु पर्यो त, एउटा भेरिएबल चाहिँ हाम्रो अङ्कमा नापिने भेरिएबल हुनुपर्छ है। अङ्कमा नापिने, जस्तो स्यालेरी भने के हो त, अङ्कमा नापिने भेरिएबल हो, रेसियो भेरिएबल हो है। रेसियो भेरिएबल भएपछि मात्रै टी टेस्ट गर्न पाइन्छ। अर्को चाहिँ के हुनु पर्यो त, ग्रुप हुनु पर्यो, दुईटा ग्रुप हुनु पर्यो। दुईटाभन्दा बढी ग्रुप भयो भने गर्न मिल्दैन। फेरि अहिले हामी एनोभा टेस्टमा भन्छौँ त्यो दुईटाभन्दा बढी ग्रुप भयो भने टी टेस्ट हुँदैन। दुईटा ग्रुप हुनु पर्यो र दुईटा अलग अलग ग्रुप हुनु पर्यो। फेरि यदि यो टियुको इकोनोमिक्सको विद्यार्थी, यो पनि टियुको इकोनोमिक्सको विद्यार्थी भयो भने त दुईटा ग्रुप हुँदैन। सो दुईटा चाहिँ इन्डिपेन्डेन्ट ग्रुप हुनु पर्यो। दुईटा इन्डिपेन्डेन्ट ग्रुपको बिचमा डिफरेन्स छ कि छैन भनेर हामीले चेक गर्छौँ। अब यहाँको हाइपोथेसिस जहिले पनि के हुन्छ त, हाइपोथेसिस भन्दा देयर इज नो डिफरेन्स भन्ने हाइपोथेसिस हुन्छ। देयर इज नो DIFFERENC, देयर इज नो डिफरेन्स बिट्विन द टु ग्रुप्स है। अब केमा डिफरेन्स त भन्दा स्यालेरीमा डिफरेन्स हुने भयो। अहिले चाहिँ स्यालेरीमा चाहिँ केही पनि डिफरेन्स छैन भन्ने हाइपोथेसिस हुन्छ। अनि हाम्रो क्राइटेरिया चाहिँ के हो त, एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने क्राइटेरिया के हो, यदि टी को भ्यालु 2 भन्दा ठुलो छ भने के त, रिजेक्ट गर्ने, अथवा अर्को क्राइटेरिया के हो, प्रोबेबिलिटी 0.05 भन्दा सानो छ भने रिजेक्ट गर्ने है। क्राइटेरिया यो। सो अब हामी अघिको डेटामा के गर्छौँ त भन्दा, जस्तो मेल हेडेड हाउसहोल्ड र फिमेल हेडेड हाउसहोल्ड भनेको दुईटा अलग अलग ग्रुप हो यी। मेल हेडेड हाउसहोल्ड र फिमेल हेडेड हाउसहोल्ड भनेको दुईटा अलग अलग ग्रुप हो। अब त्यो दुईटा ग्रुपको बिचमा डिफरेन्स छ कि छैन भनेर हेर्छौँ। तर त्यो डिफरेन्स हामी केमा हेर्छौँ त भन्दा, हाउसहोल्ड साइजमा हेर्छौँ, एजमा हेर्छौँ, प्रोडक्सनमा हेर्छौँ है। अब हाम्रो ग्रुप भेरिएबल चाहिँ के हुने भयो त, हाम्रो इक्जाम्पलमा हाम्रो ग्रुप भेरिएबल चाहिँ दुईटा मात्र ग्रुप भएको भेरिएबल हुनु पर्यो है। दुईटा मात्र ग्रुप भएको हामी चाहिँ एजुकेसनको ग्रुपमा गर्न सक्दैनौँ, किनकि देयर आर मोर देन 2 ग्रुप्स, प्राइमरी, सेकेन्डरी, हायर भन्ने छ हाम्रो डेटामा। सो ग्रुप चाहिँ हाम्रो चाहिँ जेन्डर भेरिएबल भन्ने हुने भयो, जहाँ चाहिँ दुईटा मात्रै ग्रुप छ। दुईटा ग्रुप भनेको एउटा मेलको ग्रुप र अर्को चाहिँ फिमेलको ग्रुप। सो यसरी दुईटा मात्रै ग्रुप भएको बेला मात्रै टी टेस्ट युज गर्न सकिन्छ। अब हामी टी टेस्ट गरेर हेरौँ। यसमा मैले कमान्ड चाहिँ तपाईँको लेखिदिएको छु अलरेडी। अब यो कमान्ड तपाईँले रन गरेर हेर्न सक्नुहुन्छ। तर अहिले म चाहिँ यहाँ कसरी गर्ने भनेर स्टार्टमा टाइप गरेर देखाउँछु है। यहाँ पनि टी टेस्ट नै हो क्या हुने, टी टेस्ट नै हो कमान्ड हुने। अब तपाईँले के को डिफरेन्स, अघि मैले स्यालेरीको डिफरेन्सको कुरा गरेँ, अब म हाउसहोल्ड साइजको डिफरेन्सको कुरा गर्छु है त। घरमूली चाहिँ पुरुष हुनु र महिला हुनुमा अब हाउसहोल्ड साइजमा फरक पर्छ कि पर्दैन है। पुरुष हुनु र महिला हुनु, पुरुष घरमूली हुनु र महिला घरमूली हुनुमा हाउसहोल्ड साइजमा फरक छ कि छैन भनेर मैले चेक गर्न खोजेँ भने के गर्नु पर्यो त, टी टेस्ट गर्ने
अनि हाउस होल्ड साइज गर्ने कि अनि कमा गरेर बाई अनि बाई ग्रुप भेरिएबलको नाम लेख्नु पर्यो। ग्रुप भेरिएबल भनेको हाम्रो के हो त जेन्डर हो, जसको दुईटा मात्र ग्रुप छ मेल फिमेल भन्ने छ। यसरी दुईटा ग्रुपको बिचमा फरक छ कि छैन भनेर चेक गर्नको लागि स्टाटामा के गर्न सकिन्छ त टी टेस्ट गर्ने अनि भेरिएबलको नाम लेख्ने अनि कमा गरेर बाई गर्ने अनि अनि ग्रुप छुट्याउने भेरिएबलको नाम लेख्ने। जस्तो अब दुईटा मात्रै ग्रुप भएको भेरिएबल चाहियो कि हामीलाई, हामीसँग धेरै छैन त्यस्तो, एउटा जेन्डर भन्ने छ, एउटा यो लोन लिएको छ कि छैन भन्ने छ। सो अब जेन्डरको आधारमा गरेर हेरौँ। अघि यसले रिजल्ट त निकाल्यो, तर अब रिजल्टलाई इन्टरप्रेट गर्ने के त भन्दा हामीसँग क्लेम के हो भन्ने थाहा हुनुपर्छ क्या। क्लेम के हो त हामीसँग देयर इज नो डिफरेन्स बिट्विन मेल एन्ड फिमेल हेडेड हाउस होल्ड हो है, नो डिफरेन्स बिट्विन मेल एन्ड फिमेल हेडेड हाउस होल्ड्स। अनि क्राइटेरिया के हो त भन्दा टीको मान 2 भन्दा ठुलो भयो भने रिजेक्ट हुन्छ, त्यो प्रोबेबिलिटी 0.05 भन्दा सानो भयो भने रिजेक्ट हुन्छ। अब हाम्रो आन्सरमा हेरौँ टीको मान कति छ। सो हाम्रो आन्सरमा टीको मान कति छ हेरौँ अब। सो टीको मान चाहिँ यहाँनिर आउँछ। टीको मान कति छ त 2 भन्दा सानो छ। सो 2 भन्दा सानो भयो भने रिजेक्ट गर्न मिलेन है, 2 भन्दा ठुलो भयो भने पो रिजेक्ट गर्ने भने 2 भन्दा सानो छ त्यही भएर रिजेक्ट गर्न मिलेन। प्रोबेबिलिटी बिचको हेर्ने भनेको छु। प्रोबेबिलिटी के छ त 0.05 भन्दा सानो छैन, सानो नभएपछि रिजेक्ट गर्न पाइएन। हाम्रो निष्कर्ष के निस्किने भयो त, हाम्रो निष्कर्ष के निस्किने भयो त भन्दा टीको भ्यालु सानो छ, टीको भ्यालु सानो छ। सो टीको भ्यालु सानो भएपछि हामी 2 भन्दा सानो भएपछि वी क्यानट रिजेक्ट। क्यानट रिजेक्ट भन्नुको अर्थ के त भन्दा वी कन्क्लुड द्याट देयर इज नो डिफरेन्स इन हाउस होल्ड साइज बिट्विन मेल एन्ड फिमेल हेडेड हाउस होल्ड। हाउस होल्डको हेड चाहिँ मेल हुनु र फिमेल हुनुले हाउस होल्ड साइजमा केही पनि फरक पार्दैन। सो अब तपाईँको एसाइनमेन्ट आउँछ। एसाइनमेन्ट चाहिँ के आउँछ भने मेल र फिमेल हुनुमा प्रोडक्सनमा फरक पर्छ कि पर्दैन, त्यसको लागि तपाईँले के गर्नु पर्यो त टी टेस्ट है। अब प्रोडक्सन भन्ने भेरिएबल राख्नु पर्यो, प्रोडक्सन अन्डरस्कोर केजी भन्ने नाम छ, यता लिस्ट हेर्न सक्नुहुन्छ, तल छ लिस्टमा नाम त्यो भेरिएबल चाहिँ। अनि कमा गरेर बाई के गर्नु पर्यो जेन्डर गर्नु पर्यो। सो एउटा चाहिँ अब आउट क्वेसन भनौँ, एसाइनमेन्टको आउट क्वेसन। अब यसको फोटो तपाईँले खिचेर राख्दा पनि हुन्छ आन्सरको, भोलि मिल्छ कि मिल्दैन भनेर। टी टेस्ट प्रोडक्सन अन्डरस्कोर केजी बाई जेन्डर भनेको हामीले के चेक गर्न खोजिरहेछौँ त भन्दा मेल हेडेड हाउस होल्ड र फिमेल हेडेड हाउस होल्डमा प्रोडक्सनमा चाहिँ फरक छ कि छैन। सो इन्टर गरौँ। अब इन्टर गर्दाखेरि यसको क्लेम के हो थाहा पाउनु पर्यो क्या। फर्स्टमा क्लेम चाहिँ के हुन्छ त, अब यहाँ क्लेम यहाँ लेखिदिएकै हुन्छ कि हामीले थाहा पाउनै पर्दैन, हामीले याद गर्नै पर्दैन, कन्फ्युज हुनै पर्दैन, क्लेम चाहिँ यहीँ लेखिदिया हुन्छ। क्लेम चाहिँ के लेखेको छ त भन्दा हाउस होल्ड H0 भनेको डिफरेन्स इज 0। डिफरेन्स इज 0 भन्नुको अर्थ के त भन्दा मेल र फिमेलको बिचमा यहाँ लेखेको हुन्छ कि सो मेल र फिमेलको बिचमा केही पनि डिफरेन्स छैन। डिफरेन्स 0 भन्नुको अर्थ देयर इज नो डिफरेन्स बिट्विन मेल एन्ड फिमेल हेडेड हाउस होल्ड। अब यो एक्सेप्ट भयो कि रिजेक्ट भयो त भन्दा टीको भ्यालु चाहिँ 2 भन्दा सानो छ, 2 भन्दा सानो भयो भने रिजेक्ट गर्न सकिएन। प्रोबेबिलिटी 0.05 भन्दा ठुलो छ, ठुलो भए पनि रिजेक्ट गर्न मिल्दैन, 0.05 भन्दा सानो भयो मात्रै रिजेक्ट गर्ने हो। सो प्रोबेबिलिटीले पनि हामीलाई यो रिजेक्ट गर्न दिएन, टीको भ्यालुले पनि रिजेक्ट गर्न दिएन। सो हाम्रो निष्कर्ष के निस्किने भयो त भन्दा देयर इज नो डिफरेन्स बिट्विन मेल एन्ड फिमेल हेडेड हाउस होल्ड्स इन टर्म्स अफ प्रोडक्सन। सो उत्पादनमा पनि केही फरक छैन। अघि हामीले के हेऱ्यौँ त भन्दा हाउस होल्ड साइजमा केही फरक छैन भन्ने हेऱ्यौँ, उत्पादनमा पनि केही फरक हुँदो रहेछ घरमुली पुरुष र महिला हुनुमा। सो यो चाहिँ हाम्रो अब असाइनमेन्टको एउटा क्वेसन हो। त्यसपछि हामीहरू अब यो दोस्रो खालको टी टेस्टमा केही क्वेसन छ भने हेरौँ ल। दोस्रो खालको टी टेस्टमा कसैको केही जिज्ञासा छ भने। मेरो प्रश्न चाहिँ सर अहिले हामीले टु स्याम्पल टी टेस्ट विथ इक्वल भेरिएन्स छ हैन, यो अनइक्वल भेरिएन्सेस हुने केस चाहिँ कतिखेर हुन्छ? यो अनइक्वल भेरिएन्स हुने केस चाहिँ अब म त बिस्तारै आउँदैछु है। अनइक्वल भेरिएन्स हुने चाहिँ कसरी हो भने जस्तो तपाईँले चाहिँ अब मैले यहाँ एउटा गरेको पनि होला होइन, जस्तो भेरिएन्स चाहिँ सेम छ कि फरक छ भनेर हामीहरू पहिला हेर्छौँ होइन। अनि दुईटा ग्रुपको भेरिएन्स सेम भयो भने हामी इक्वल भेरिएन्सवाला लाउँछौँ, भेरिएन्स एकदमै धेरै फरक छ भने चाहिँ हामीहरू फरक अथवा अनइक्वल भेरिएन्सवाला लाउँछौँ। जस्तो यहाँ चाहिँ रहन्छ होइन, जस्तो म यसरी निकाल्छु है त, यो बाई सर्ट जेन्डर कमा
समराइज प्रोडक्सन अंडरस्कोर केजी होइन, प्रड अंडरस्कोर केजी। अब मैले चाहिँ मेल फिमेल अनुसार चाहिँ भेरिएन्स निकालिराखेको छु होइन। समराइज एस हुन्छ कि जेड हुन्छ थाहा छैन, जेड हुन्छ कि जस्तो लाग्यो। यहाँ कोलन पनि छुटेछ, यहाँ कोलन हुन्छ है, कमा हुँदैन, सरी यहाँ कोलन रिक्वायर्ड भन्नु नि होइन यसले त। एसी चाहिँ लिन्छ कि लिँदैन, समराइज भन्नेमा जेड चाहिँ लिँदो रहेछ, यसले चाहिँ अमेरिकन इङ्ग्लिस लिँदो रहेछ है, समराइज। अब यहाँ मैले चाहिँ के गर्न खोजेको हो भने, अब हेर्नुहोस् है त, मेल र फिमेलमा मैले भेरिएन्स हेरेँ कि मेलमा प्रोडक्सनको भेरिएन्स कति छ त भन्दा 15,692 छ है। फिमेलमा चाहिँ कति छ त भेरिएन्स 12,200 छ। सो भेरिएन्समा फरक छ नि त होइन। सो भेरिएन्स सिधै सर एसटी टेस्ट गर्न मिल्छ होला नि त्यसको लागि होइन, सिधै एसटी टेस्ट भेरिएन्स यसमा मिल्छ कि मिल्दैन यो ग्रुपमा चाहिँ? कस्तो कस्तो जस्तो कि एसटी टेस्ट भा एसटी टेस्ट भेरिएन्स डिकम्पोजिसन टेस्ट भन्नुभयो होला सरले? हजुर हजुर त्यो गर्न मिल्छ, त्यो गर्न मिल्छ। तर त्योभन्दा पनि सजिलो एप्रोच चाहिँ अहिले के भनिरहेको छु भने दुइटै मेल र फिमेलको अलग अलग भेरिएन्स निकालेर हेर्ने होइन। भेरिएन्स उस्तै छ, स्ट्यान्डर्ड डेभिएसन उस्तै छ भने चाहिँ इक्वल भेरिएन्सवाला युज गर्ने हो है। भेरिएन्समा ठुलो ग्याप छ भने चाहिँ अनइक्वल भेरिएन्सवाला युज गर्ने हो। तपाईँको रिसर्चर्सको चोइसको कुरो हो। रिसर्चरले चाहिँ भेरिएन्समा ठुलो ग्याप देख्यो, दुईवटा ग्रुपको अलग अलग भेरिएन्स छ भन्यो भने चाहिँ अनइक्वल भेरिएन्सवाला युज गर्ने होइन। भेरिएन्स जस्तो यो 15,692 चाहिँ मेलको केसमा होइन, अनि चाहिँ 15,691 फिमेलको केसमा आयो भने तपाईँले अनइक्वल भेरिएन्सवाला युज गर्नु पर्दैन, किनकि भेरिएन्स उस्तै छ। त भेरिएन्समा अहिलेको केसमा ठुलो ग्याप भएको भएर हामीले यसमा इक्वल भेरिएन्स नभएर अनइक्वल भेरिएन्स युज गर्न सक्छौँ। सो यो पछि गएर चाहिन सक्छ, म तपाईँलाई दिन्छु यो डु फाइल। फेरि लास्टमा म यो डु फाइलमा कपी गरेर राख्छु। यो कमान्ड चाहिँ याद गरेर बस्ने कुरो हुँदै होइन, एकचोटि गरेको कमान्ड चाहिँ ट्याक्क कपी गरेर डु फाइलमा राखिहाल्ने हो। अब म अनइक्वल कसरी गर्ने भन्ने सिकाइदिन्छु है त। अनइक्वल गर्न केही पनि गाह्रो छैन। अघि हामीले जुन इक्वलवाला गऱ्यौँ नि त्यसमा पछाडि अनइक्वल भन्ने लेख्ने बित्तिकै आफै हुन्छ कि। सो धेरै कमान्डहरू याद गरिराख्नै पर्दैन। अब यहाँ मैले अनइक्वल भनेर राखिदिएँ भने अनि तपाईँको अनइक्वल भेरिएन्सवाला टी टेस्ट आफै आउँछ होला, आइसक्यो होइन। अब यसले के भन्यो त भन्दा टु वे विथ अनइक्वल भेरिएन्सेस। सो अनइक्वल भेरिएन्स र इक्वल भेरिएन्समा हाम्रो निष्कर्षमा केही फरक पर्यो त? इक्वल भेरिएन्समा 0.43 थियो, टीको मान 2 भन्दा सानो थियो। अनइक्वल भेरिएन्समा टीको मान कति आयो त 0.54 आयो, 2 भन्दा सानै छ। त्यही भएर हामीहरूको निष्कर्षमा केही पनि फरक परेन अघि। अब भेरिएन्समा ठुलो ग्याप भएको भए निष्कर्ष फरक पर्न सक्थ्यो, भेरिएन्समा ठुलो ग्याप नभएको कारणले खासै फरक परेन। सो इक्वल भेरिएन्सवाला युज गर्ने कि अनइक्वलवाला युज गर्ने भन्ने कुरा चाहिँ हामीहरू कहाँबाट पनि हेर्न सक्छौँ भने त्यो जुन मैले अघि जुन दुईवटा ग्रुपको निकालेँ नि, त्यो दुईवटा ग्रुपको निकालेर पनि हामीहरू भेरिएन्समा ग्याप छ कि छैन भनेर हेर्न सक्छौँ। यदि ग्याप देखियो भने चाहिँ अनइक्वल भेरिएन्सवाला युज गर्ने। अनइक्वल भेरिएन्सवाला युज गर्नको लागि यसको पछाडि अनइक्वल भनेर लेख्नु पर्दो रहेछ। इक्वल भेरिएन्सवाला निकाल्न केही पनि लेख्नु परेन। सो यसरी दुईवटा ग्रुपको मिन चाहिँ डिफ्रेन्स छ कि छैन भनेर चेक गर्न हामी सक्छौँ। यहीँ पनि देखिन्छ कि अब हेर्नुहोस् है, यो यहीँ पनि देखिन्छ, अघिको टेबलमा पनि देखिन्थ्यो। अघिको टेबलमा यहीँ हेरे भए पनि हुन्थ्यो कि, मैले तपाईँलाई खालि एक्स्ट्रा सिकाएको छु होइन। 15,692 12,200 छ। सो भेरिएन्सको बिचमा धेरै ठुलो ग्याप देख्नुभयो भने तपाईँले चाहिँ अनइक्वल भेरिएन्सवाला लगाउने, उस्तै छ भने इक्वल भेरिएन्सले काम गरिहाल्छ। अरू कुनै क्वेसन छ? अब तपाईँको यसमा एउटा अघि मैले भने होइन असाइनमेन्ट चाहिँ अर्को चाहिँ हामी के गर्न सक्छौँ भने क्रेडिट लिने र नलिने ग्रुपमा केही फरक छ कि छैन। सो यसको पनि मैले असाइनमेन्ट दिन लगाउँछु, असाइनमेन्ट दिन्छौँ हामीले। अब त्यसमा हामीले के छ त क्रेडिट लिने र नलिने मान्छेको प्रोडक्सनमा फरक छ कि छैन त्यो चेक गर्छौँ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त टी टेस्ट प्रोडक्सन अंडरस्कोर केजी, टी टेस्ट प्रोडक्सन अंडरस्कोर केजी, अनि के गर्नु पर्यो त कमा गरेर बाई लोन लिने र नलिने इन्फर्मेसन कुन भेरिएबलमा छ हाम्रो क्रेडिट रिसिप्ट भन्नेमा छ होइन। यहाँ डेटामा हेर्न सक्नुहुन्छ तपाईँले।
डेटामा लोन लिने नलिने जानकारी कहाँ छ त भन्दा यहाँ हेर्नुहोस् क्रेडिट रिसिप्टमा लोन लिएको छ कि छैन भन्ने जानकारी छ। दुईटा मात्रै क्याटेगोरी छन्, इम्पोर्टेन्ट कुरो भने दुईटा मात्र क्याटेगोरी छन्, लोन लिएको नलिएको। दुईटा भन्दा बढी ग्रुप भयो भने टी टेस्ट युज हुँदैन है, दुईटा मात्रै क्याटेगोरी छन्। त्यही भएर हामीहरूले क्रेडिट रिसिप्टको आधारमा डिफरेन्स छ कि छैन, क्रेडिट आरई यो यसरी टाइप गरिराख्नु पर्दैन है। मैले तपाईँलाई के भनेको छु, यहाँ क्रेडिट रिसिप्टमा यसो क्लिक गर्ने बित्तिकै आउँछ यहाँ। ल अब हामीले के गरिरहेछौँ त, यहाँ लोन लिने मान्छे, लोन लिने ग्रुप र नलिने ग्रुपको प्रोडक्सनमा केही फरक छ कि छैन हामी त्यो चेक गरिराखेका छौँ। सो यो कमान्ड चाहिँ म तपाईँको च्याट बक्समा पेस्ट गरिदिन्छु ताकि तपाईँहरूले जानुभयो भने म सँगसँगै गर्न सक्नुहुन्छ। अब यो क्लिक गरौँ। अब यहाँ सबै चिज यही आउँछ। हामीहरूको नल हाइपोथेसिस के हो त भन्दा लोन टेकन र नट टेकनको बिचमा केही पनि डिफरेन्स छैन, अर्थात् ब्याङ्कबाट कर्जा लिने मान्छेको उत्पादन र कर्जा नलिने मान्छेको उत्पादनमा केही फरक छैन, किनकि डिफरेन्स 0 छ भन्ने क्लेम छ। अब यो क्लेम एक्सेप्ट भयो कि रिजेक्ट भयो कहाँबाट थाहा हुन्छ त, टीको मानबाट। टीको मान 2 भन्दा ठुलो आयो, टीको मान टीभन्दा ठुलो आयो, टीको मान 2 भन्दा ठुलो आयो भने हामीले के भन्ने छौँ त, रुल भनेको रिजेक्ट गर्ने हो। अथवा प्रोबेबिलिटी हेर्ने, प्रोबेबिलिटी 0.05 भन्दा सानो छ, 0.05 भन्दा सानो भएको हुनाले हामी क्लेम रिजेक्ट गर्छौँ। क्लेम रिजेक्ट गर्नुको अर्थ हाम्रो कन्क्लुजन के हो त, यहाँ अब क्लेम रिजेक्ट गर्नुको अर्थ कन्क्लुजन के हो भने हाम्रो क्लेम चाहिँ नो डिफरेन्स भन्ने क्लेम थियो। सो त्यसलाई रिजेक्ट गर्नुको अर्थ भन्दा के त भन्दा देयर इज रियल डिफरेन्स हो, देयर इज डिफरेन्स, देयर इज रियल डिफरेन्स, सिग्निफिकेन्ट डिफरेन्स भन्छौँ हामी स्टेटिस्टिक्सको भाषामा, सिग्निफिकेन्ट डिफरेन्स, सिग्निफिकेन्ट डिफरेन्स बिट्विन लोन टेकर्स एन्ड नट टेकर्स। लोन लिनु र नलिनुमा चाहिँ फरक पर्छ है उत्पादनमा भनेर हामीहरू यसरी निष्कर्ष निकाल्छौँ। सो यो चाहिँ दोस्रो खालको टी टेस्ट भयो। अब हामी तेस्रो खालको टी टेस्ट पनि कभर अप गर्छौँ है। आज अब थोरै टाइम बाँकी छ, यो टाइममा म 2-3 मिनटमा कभर अप गर्छु। तेस्रो खालको टी टेस्ट चाहिँ सजिलो छ, पेयर टी टेस्ट भनेर भनिन्छ जसलाई पेयर टी टेस्ट। पेयर टी टेस्ट गर्नको लागि चाहिँ पेयर्ड टी टेस्ट गर्नको लागि हामीसँग के चाहिन्छ त भन्दा यसलाई हामी बिफोर आफ्टर टेस्ट भनेर पनि भन्छौँ, बिफोर आफ्टर टेस्ट। अघि बिफोर आफ्टर टेस्ट भनेको के हो त भन्दा यहाँ दुईटा ग्रुप हुँदैन क्या, एउटै ग्रुप हुन्छ, ओन्ली वान ग्रुप हुन्छ, ओन्ली वान ग्रुप। र त्यही ग्रुपको हामी बिफोरको डेटालाई त्यही ग्रुपको आफ्टरको डेटासँग हामी कम्पेयर गर्छौँ। जस्तो उदाहरणको लागि मैले यहाँ एउटा तालिकामा एउटा डमी टेबल बनाउँछु र त्यो डमी टेबलमा म 3वटा डेटा राख्छु है त। यो चाहिँ सिरियल नम्बर हो। अघि यो सिरियल नम्बरमा यो क्लासमा पढ्ने ए भन्ने मान्छे छ, बी भन्ने मान्छे छ, सी भन्ने मान्छे छ, ए। अब यो चाहिँ उसको बिफोर हो, बिफोरमा चाहिँ अब उसले एक दिनमा चाहिँ कति चाहिँ डेटा एनालिसिसको काम गर्न सक्थ्यो। सपोज यसलाई अङ्कमा नाप्न सकिन्छ कि सकिँदैन, तर अङ्कमा नापौँ, 50 बराबर सक्थ्यो, 60 बराबर सक्थ्यो, यसले चाहिँ 80 बराबर सक्थ्यो। अब यो आफ्टर हो है। अब स्ट्याटाको ट्रेनिङ लिइसकेपछि यो 50 बराबर सक्नेले चाहिँ 55 बराबर सक्यो, 60 बराबर सक्नेले चाहिँ 65 बराबर सक्यो र यो 80 बराबर सक्ने चाहिँ तल झऱ्यो। अब बिफोर र आफ्टरमा फरक छ कि छैन भनेर चेक गर्न हामी टी टेस्ट युज गर्छौँ। सो यो खालको टी टेस्ट युज गर्नको लागि हामीसँग बिफोर आफ्टरको डेटा हुनुपर्छ। बिफोर आफ्टरको डेटा भनेको एउटै मान्छेको ट्रेनिङ लिनुभन्दा अगाडि र पछाडिको डेटा हुनुपर्छ। जस्तो लोन लिनुभन्दा अगाडिको र लोन लिनुभन्दा पछाडिको त्यही मान्छेको डेटा के, अनि क्लास लिनुभन्दा अगाडिको त्यही मान्छेको नम्बर, क्लास लिनुभन्दा पछाडि त्यही मान्छेको नम्बर। त्यस्तै औषधि खानुभन्दा अगाडिको त्यही मान्छेको ब्लड प्रेसर र औषधि खाइसकेपछिको त्यही मान्छेको ब्लड प्रेसर, एउटै मान्छेको दुईवटा अब्जर्भेसन हुनुपर्छ। अनि हामी बिफोर र आफ्टरको बिचमा डिफरेन्स भयो कि भएन चेक गर्न सक्छौँ। अब कसैको मनमा के क्वेसन उठ्ला भने यहाँ त अगाडि र पछाडिको बिचमा सिधा फरक देखिराखेको छ, फेरि किन चेक गर्न पर्यो भन्ने पनि लाग्छ होला होइन। तर अघिको कुरा दिमागमा राख्नुहोस्, यो 3जना व्यक्तिको पो हेऱ्यौँ त हामीले, 3जना व्यक्तिको पो हेऱ्यौँ त हामीले, त निष्कर्ष त सबैको बारेमा निकाल्नु छ। अब 3जना व्यक्तिकोमा फरक छ कि छैन भने त यही हेरेर भइहाल्थ्यो नि, किन हाइपोथेसिस टेस्ट गर्नु पर्थ्यो। तर हाम्रो उद्देश्य चाहिँ जेनरलाइज गर्नुपर्ने भएको हुनाले हामी सबैमा चाहिँ डिफरेन्स हुन सक्छ कि सक्दैन भनेर हाइपोथेसिस चेक गर्छौँ। सो अब यसमा क्लेम के हुन्छ होला त, क्लेम के हुन्छ होला त भन्दा देयर इज नो डिफरेन्स, देयर इज नो डिफरेन्स,
बिफोर एन्ड आफ्टर। बिफोर एन्ड आफ्टरमा कुनै डिफरेन्स छैन। सो यसको चाहिँ रुल चाहिँ फेरि पनि के हो त भन्दा रुल चाहिँ फेरि पनि के हो भने इफ t इज ग्रेटर देन 2 रिजेक्ट or if probability is less than 0.05 रिजेक्ट। है अब अहिले हाम्रो जुन डेटा छ नि त्यो डेटामा यस्तो खालको डेटा छैन यस्तो बिफोर आफ्टरको डेटा छैन। त्यसो भए हुनाले यो हामीहरूको यो जुन पेयर टी टेस्ट छ पेयर टी टेस्ट गर्नको लागि चाहिँ हामी एउटा आर्टिफिसियल डेटा युज गर्छौँ। जुन आर्टिफिसियल डेटा चाहिँ हामीहरूको स्टेटाको मेमोरीमा अलरेडी इनबिल्ट भएर आएको छ। है मैले तपाईँको डु फाइलमा यहाँनिर 3वटा कमान्डलाई चाहिँ 3-4वटा कमान्डलाई चाहिँ हामीहरूले मैले डिसेबल गरेर राखेको छु। हेर्नुहोस् 145 नम्बरमा 46 47 48 नम्बरमा सो यो 45 46 47 48 नम्बरको कमान्ड तपाईँले इनेबल गर्नुभयो। 45 नम्बरको त कमान्ड होइन व्याख्या हो पेयर टी टेस्ट गर्ने भनेर। तपाईँले 46 नम्बरको कमान्ड चाहिँ इनेबल गर्नुभयो। त्यो दुईवटा स्ल्यास हटाइदिने हो इनेबल गर्ने भने त्यो दुईवटा स्ल्यास हटाइदिने हो। र यो तपाईँले चेक गर्नुभयो भने यसले के गर्छ त मैले किन डिसेबल गरेर राखेँ होला त त्यो भन्दा यदि मैले डिसेबल नगरेको भए यहाँसम्म काम गरेर यसले मेमोरीको सबै क्लियर गरिदिन्थ्यो अनि अर्को डेटा तान्थ्यो। मैले यो डिसेबल नगरिदिएको भए हाम्रो माथिको डेटा सबै उडाइदिन्थ्यो अनि यो डेटा अर्को डेटा तानेर काम गर्न थाल्थ्यो यसले। सो त्यसपछि त्यो डेटा हराउँथ्यो हाम्रो। सो त्यो डेटा नहराओस् भन्नको लागि मैले यसलाई डिसेबल गरेर राखेको थिएँ। अब तपाईँले के गर्नु पर्यो त भन्दा यो कमान्ड चाहिँ एकचोटि इनेबल गर्ने अनि स्टाटामा के हुन्छ हेर्दै जाउँ है त। ल अहिले चाहिँ हामीहरूसँग हाम्रो जुन ओरिजिनल डेटा त्यो छ है त। अब म यो 100 कति नम्बर कमान्ड भने म त्यो क्लियर भन्ने कमान्ड तपाईँले लेखेर गर्दा पनि हुन्छ। क्लियर भन्ने कमान्ड रन गर्छु। अब डेटा क्लियर भयो मेमोरी खाली छ त्यसपछि हामीहरू अर्को कमान्डले चाहिँ नयाँ डेटा एन्ट्री गर्छौँ कि यो 147 नम्बर डेटा एन्ट्री गर्छौँ। 147 नम्बर डेटा चाहिँ हामीले रन गऱ्यौँ 147 नम्बर कमान्ड भने यहाँ नयाँ डेटा आउँछ क्या। त्यो नयाँ डेटा भनेको पेयर टी टेस्ट गर्न मिल्ने खालको डेटा छ जुन स्टाटाको इक्जाम्पल डेटा हो। यसमा के छ त भन्दा पेसेन्ट छ अथवा बिरामीको चाहिँ औषधि खानुभन्दा अगाडिको ब्लड प्रेसर र खाइसकेपछिको ब्लड प्रेसर मापन गरिएको छ। है हामीसँग कतिवटा अब्जर्भेसन छन् भने 120वटा अब्जर्भेसन छन्। 120 जना बिरामीको औषधि खानुभन्दा अगाडिको ब्लड प्रेसर र औषधि खाइसके पछाडिको ब्लड प्रेसरलाई नापिएको छ। हाम्रो उद्देश्य के त भन्दा यो औषधि खान चाहिँ केही बेनिफिसियल छ कि छैन औषधिले ब्लड प्रेसरमा केही फरक पार्छ कि पर्दैन भन्ने हामीले चेक गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हाम्रो कुन कमान्ड युज हुन्छ त भन्दा यस्तो कमान्ड युज हुन्छ टी टेस्ट बीपी बिफोर इक्वल टु बीपी आफ्टर। अर्थात् बिफोर र आफ्टरको बिचमा चाहिँ केही पनि फरक छैन दुईटा बराबर छन् भन्ने कमान्ड युज हुन्छ। भनेको के लेख्नु पर्यो त टी टेस्ट लेख्नु पर्यो अनि बिफोरको भेरिएबलको नाम लेख्नु पर्यो इक्वल्स टु अनि आफ्टरको भेरिएबलको नाम लेख्नु पर्यो। अब तपाईँले यो मार्क्सको डेटा हो भने मार्क्स बिफोर मार्क्स आफ्टर हुने भयो। स्यालेरी बिफोर स्यालेरी आफ्टर हुने भयो। पोभर्टी बिफोर पोभर्टी आफ्टर हुने भयो। यसरी पेयर टी टेस्ट गर्ने भने के हो त भन्दा कुनै व्यक्तिको अगाडिको र पछाडिको अब्जर्भेसनमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भने चेक गर्ने हो। त्यो गर्नको लागि टी टेस्ट लेख्ने अनि बिफोरको डेटाको नाम लेख्ने डबल इक्वल्स टु गरेर आफ्टरको डेटाको नाम लेख्ने अनि इन्टर गऱ्यौँ भने यसले आन्सर निकाल्छ। अब हाम्रो हाइपोथेसिस के हो त यहीँ लेखेको हुन्छ कि हाइपोथेसिस भनेको चाहिँ डिफरेन्स 0 अर्थात् बिफोर र आफ्टरको बिचमा केही पनि फरक छैन भन्ने हाइपोथेसिस हो। एक्सेप्ट भयो कि रिजेक्ट भयो त एक्सेप्ट भयो कि रिजेक्ट भयो त यो केसमा रिजेक्ट भयो किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो आएको छ अर्थात् टी को मान 2 भन्दा ठुलो आएको छ। त्यसरी बुझौँ न टी को मान 2 भन्दा ठुलो आएको छ। टी को मान 2 भन्दा ठुलो आएको हुनाले हाम्रो चाहिँ हाइपोथेसिस चाहिँ रिजेक्ट भयो। अर्थात् औषधि खानुभन्दा अगाडिको ब्लड प्रेसर र औषधि खानुभन्दा पछाडिको ब्लड प्रेसर सेम रहेनछ। औषधिले केही न केही चेन्ज ल्याएको रहेछ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। सो यसरी पेयर टी टेस्टमा हामी कुनै तालिम प्रभावकारी भयो कि भएन यस्तै कुनै ट्रिटमेन्ट प्रभावकारी भयो कि भएन यस्तो खालको हाइपोथेसिसहरू चेक गर्न सक्छौँ। र अब स्पेसल्ली अब क्लासरुमको पढाइ प्रभावकारी भयो कि भएन सरकारले ल्याएको ट्रेनिङ प्रोग्रामहरू प्रभावकारी भयो कि भएन जस्तो माइक्रो फाइनेन्स आइसकेपछि र आइसक्नुभन्दा अगाडिको अवस्थामा केही चेन्ज आयो कि आएन यस्तो खालको टेस्टहरू यसबाट गर्न सक्छौँ।
यसलाई म भोलि पनि थोरै रिपिट गरौँला, तर तपाईँले कमान्ड फाइलमा के चाहिँ विचार गर्नु होला भने एकचोटि यो गरिसकेपछि फेरि डिसेबल गर्नु होला कि, फेरि डिसेबल गर्नु होला। डिसेबल गर्नु भएन भने बिचमा चाहिँ त्यसले डेटा क्लियर गरेर तपाईँको डेटा मिस गर्छ र योभन्दा पछाडिको काम फेरि पुरानै डेटामा छ क्या। योभन्दा पछाडिको कामहरू पुरानै डेटामा भएको हुनाले तपाईँले यो 146, 47, 48लाई काम गर्ने अनि डिसेबल गरिदिने। डिसेबल गर्नु भएन भने अनि पछाडिको कामहरू हुन पाउँदैन, किनकि पछाडिको कामहरू अघिल्लो डेटामा आधारित छ। र यसमा कुनै क्वेसन छ भने हामी 2-3 मिनट छलफल गरौँ।